Okay, next question. Question number 21. Which of the following statement is false? कुन चाहिँ false छ यो statement मा? HCl molecules has one sigma bond. HCl molecules भनेपछि HCl मा एउटा sigma bond छ हैन. First one is a sigma bond. यो चाहिँ it is not false है, यो चाहिँ right छ. Water molecules has two sigma and two lone pair. H2O मा दुईटा लोन पेयर छ, यस राइट छ, र दुईटा सिग्मा छ भनेको अक्सिजन र हाइड्रोजन बीचमा बोन्ड सिंगल बोन्ड छ, यो सिग्मा बोन्ड भयो. सो यो पनि ठीक छ. अर्को हेरौं, इथाइलिन मोलिक्युल्स हैज 5 सिग्मा बोन्ड एन्ड 1 पाई बोन्ड. इथाइलिन भनेको C2H4. C2H4 मा कतिवटा सिग्मा बोन्ड छ, कतिवटा पाई बोन्ड छ हेरौं है त. यहाँनिर कार्बनमा डबल बोन्ड हुन्छ, हाइड्रोजन 1 2 3 एन्ड 4. ल यसमा सिग्मा बोन्ड, यो सिग्मा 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 सिग्मा, यो चाहिँ के भयो त पाई भयो. सो कतिवटा सिग्मा भयो त 1 2 3 4 5 सिग्मा 1 पाई, यो पनि ठीक छ. कुन चाहिँ फल्स भनेर सोधिरहेको छ हामीलाई. सो अब आई थिंक डी चाहिँ फल्स हुन सक्छ. एसिटाइलिन मोलिक्युल्स हैज 3 पाई एन्ड 3 सिग्मा बोन्ड. एसिटाइलिन भनेको कार्बन बीचमा ट्रिपल बोन्ड हुनु पर्यो, दुईटा कार्बन छ, योसँग हाइड्रोजन र योसँग हाइड्रोजन. सो यो मोलिक्युल्समा हेरौँ त, एउटा सिग्मा बोन्ड भयो हैन, र यतापट्टि यो पाई बोन्ड र अर्को पाई बोन्ड, दुईटा पाई बोन्ड छ, तर यहाँनिर कति पाई भनेको छ 3 पाई, नट 3 पाई 2 पाई. सो राइट आन्सर विच फल्स चाहिँ कुन भयो त डी भयो. द शेप अफ सल्फेट आयोन इज, सल्फेट आयोन भनेको SO4-, यसको शेप कस्तो हुन्छ, टेट्राहेड्रल हुन्छ कि स्क्वायर प्लानर हुन्छ कि ट्रायगोनल प्लानर हुन्छ कि हेक्सागोनल हुन्छ. सो SO4-, मा फर्स्टमा त हामी हाइब्रिडाइजेसन निकाल्नु पर्छ. SO4-, को हाइब्रिडाइजेसनको लागि हामीले फर्स्टमा चाहिँ नम्बर अफ अर्बिटल निकाल्छौं. अर्बिटल निकाल्नको लागि हामीले के भन्ने थियौं अगाडि, सराउन्डिङ एटम्स यहाँनिर 4 भयो, नम्बर अफ सराउन्डिङ एटम्स, र सल्फरसँग लोन पेयर छैन, 4 + 0 = 4 भयो. र हाइब्रिडाइजेसन के भयो त यहाँनिर sp3, चारवटा अर्बिटल छ भने sp3 हाइब्रिडाइजेसन भयो. अब सल्फरसँग किन लोन पेयर छैन भन्दाखेरि सल्फरले अक्सिजन, चारवटा अक्सिजनसँग बोन्ड बनाइरहेको छ, र यहाँनिर सिंगल बोन्ड यसरी बनाउँथ्यो. अब यहाँनिर यसरी कोअर्डिनेट बोन्ड बनायो, सबै इलेक्ट्रोन यसको चाहिँ पार्टिसिपेट भयो, र दुईवटा माइनस छ, यसरी हामी देखाउँछौं. सो सल्फरसँग लोन पेयर सबै भएको लोन पेयर सबै बोन्डमा चाहिँ कोअर्डिनेट बोन्डमा चाहिँ इन्भल्भ भएको छ. सो देयर इज नो लोन पेयर, र सराउन्डिङ एटम 4. सो sp3 को लागि चाहिँ जियोमेट्री के हुन्छ, टेट्राहेड्रल जियोमेट्री हुन्छ. द शेप अफ सल्फेट आयोन के रहेछ, टेट्राहेड्रल जियोमेट्री रहेछ. अर्को क्वेशनमा जाउँ हामी. व्हिच अफ द फलोइङ मोलिक्युल्स हैज ट्रायगोनल प्लानर जियोमेट्री. ट्रायगोनल प्लानर जियोमेट्री भनेको sp2 हाइब्रिडाइजेसनले देखाउँछ, र यहाँनिर sp2 हाइब्रिडाइजेसन हामी चेक गरौँ. यहाँनिर सराउन्डिङ एटम्स 3, सेन्ट्रल एटम बोरोन भएपछि बोरोनसँग लोन पेयर छैन, सो 3 + 0 3 भयो, र यसको हाइब्रिडाइजेसन के भयो त sp2. सो राइट आन्सर के हुने भयो, BF3 हुने भयो. सो अरु पनि हामी चेक गर्न सक्छौं. NH3 मा सराउन्डिङ एटम्स 3, लोन पेयर नाइट्रोजनसँग एउटा हुन्छ, र यहाँनिर 4 भयो, यसको हाइब्रिडाइजेसन के भयो त sp3 हाइब्रिडाइजेसन. त्यसैगरी PS3 र NH3 को हाइब्रिडाइजेसन सेम हुन्छ. नाइट्रोजन फस्फरस सिमिलर हाइड्रोजनसँग बोन्ड बनाएको छ, लोन पेयर छ. सो यसमा पनि 3 + 1 र चारवटा एटोमिक अर्बिटल इन्टरमिक्स भएर sp3 हाइब्रिडाइजेसन बनाउँछ. IF3 मा जाने हो भने आयोडिन सेन्ट्रल एटम भयो, सराउन्डिङ एटम्स चाहिँ फ्लोरिन 3टा छ, र आयोडिनसँग भ्यालेन्स इलेक्ट्रोन 7वटामा 3टा इलेक्ट्रोन गयो भनेपछि 4वटा इलेक्ट्रोन रिमेनिङ छ. त्यो भने दुईटा लोन पेयर, त्यो 3 + 2 भएपछि 5 भयो, र यसको हाइब्रिडाइजेसन चाहिँ sp3d हाइब्रिडाइजेसन हुने भयो. सो यसको राइट आन्सर चाहिँ BF3 भयो, किनकि sp2 हाइब्रिडाइजेसनले नै के देखाउँछ त प्लानर स्ट्रक्चर, ट्रायगोनल प्लानर स्ट्रक्चर सो गर्छ. Of the following species, the one having octahedral structure. यो मध्येमा कसको octahedral structure हुन्छ रे.
NH4 प्लस को पहिला हाइब्रिडाइजेसन निकालौं। यहाँनिर सराउन्डिङ एटम्स चारवटा हाइड्रोजन भनेपछि 4 भयो। नाइट्रोजनसँग लोन पेयर छैन किनभने एउटा इलेक्ट्रोन यहाँ लस छ र 4वटा बोन्ड बनाएको छ, सो यहाँनिर लोन पेयर अफ इलेक्ट्रोन छैन। टोटल नम्बर अफ अर्बिटल 4 भयो र यसको हाइब्रिडाइजेसन sp3 भयो। sp3 को त टेट्राहेड्रल स्ट्रक्चर हुन्छ, अक्टाहेड्रल हुँदैन, सो यो राइट आन्सर भएन। त्यसै गरेर Br4 माइनसमा हेरौँ, सराउन्डिङ एटम 4 देखिरहेको छ हामी र बोरोनसँग लोन पेयर छैन, एउटा इलेक्ट्रोन लिएर फ्लोरिनलाई इलेक्ट्रोन दिइरहेको छ, शेयर गरिरहेको छ। यहाँनिर 4 भयो, यसको पनि हाइब्रिडाइजेसन के हुन्छ sp3 हाइब्रिडाइजेसन हुन्छ Br4 माइनसको पनि। Pf6 माइनसमा सराउन्डिङ एटम 6 भयो। फस्फरसको भ्यालेन्स इलेक्ट्रोन 5 हो, उसले एउटा इलेक्ट्रोन लिएर फ्लोरिनसँग एउटा बोन्ड बनाएको छ, सो लोन पेयर छैन, जसले गर्दाखेरि यसको एटोमिक अर्बिटल 6 हुने भयो। 6 को लागि चाहिँ हाइब्रिडाइजेसन के हुन्छ sp3d2 हुन्छ र sp3d2 भनेको चाहिँ अक्टाहेड्रल ज्योमेट्री हो। इट इज अ अक्टाहेड्रल ज्योमेट्री। 6 वटा चाहिँ हाम्रो कोअर्डिनेसन नम्बर आयो, सो यो यहाँनिर हाम्रो अर्बिटल एटोमिक अर्बिटल 6 आयो, अक्टाहेड्रल ज्योमेट्री भयो। त्यस्तै गरी PCl5, सो यसमा राइट आन्सर चाहिँ हामीले सी भेटाइसक्यौं। PCl5 मा चाहिँ सराउन्डिङ एटम 5, लोन पेयर छैन र टोटल एटोमिक अर्बिटल 5 भयो। हाइब्रिडाइजेसन हेर्ने भने यसको sp3d हाइब्रिडाइजेसन हुन्छ र यसको ज्योमेट्री चाहिँ कस्तो हुन्छ ट्रायगोनल बाइपिरामिडल। सो राइट आन्सर के भयो त Pf6 माइनस। क्वेशन नम्बर 25, इन डाइबोरिन भनेको B2H6 भयो। बोरोन द HBH, हामी बनाना सेप पनि भन्छौं, बनाना स्ट्रक्चर पनि भन्छौं B2H6 लाई। HBH बोन्ड एंगल इज 120 डिग्री। HBH हाइड्रोजन बोरोन र हाइड्रोजन बीचको बोन्ड एंगल हामीले 120 डिग्री देखिरहेछौं। द हाइब्रिडाइजेसन अफ बोरोन इज लाइकली टु बी, 120 डिग्री छ भने यसको हाइब्रिडाइजेसन के हुनुपर्छ sp2 हाइब्रिडाइजेसन हुनुपर्छ कि sp मा त 180 डिग्री हुन्छ, sp2 मा कति हुन्छ 120 डिग्री हुन्छ, sp3 मा 109 डिग्री हुन्छ, त माथि जाँदाखेरि 190 डिग्री हुन्छ। सो यसको राइट आन्सर चाहिँ के भयो त sp2 हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन अफ SO2 इज, SO2 को हाइब्रिडाइजेसन के हुन्छ? यहाँनिर सल्फर सेन्ट्रल एटम भयो, सल्फरसँग दुईवटा अक्सिजन यसरी बसेको छ, सो यसमा हामीले इलेक्ट्रोन पनि देखाउन सक्छौं। सल्फरको भ्यालेन्स इलेक्ट्रोन 1 2 3 4, जबकि सल्फरको भ्यालेन्स इलेक्ट्रोन 6 हो, सो एउटा लोन पेयर आउँछ। सराउन्डिङ एटम्स हामीले अक्सिजन दुईटा देखिरहेछौं र लोन पेयर एउटा छ भनेपछि 2 + 1 कति भयो 3 भयो। यसको हाइब्रिडाइजेसन 3 वटा एटोमिक अर्बिटल भयो भने sp2 हुने भयो। सो यसको हाइब्रिडाइजेसन के भयो त sp2 हाइब्रिडाइजेसन हुने भयो। अर्को क्वेशन छ हामीसँग, इन विच अफ द फलोइङ द सेन्ट्रल एटम डज नट युज sp3 हाइब्रिड अर्बिटल्स इन इट्स बोन्डिङ। कुनमा चाहिँ sp3 हाइब्रिड अर्बिटल्स हुँदैन रे। सो फर्स्टमा हेरौं H3O+ मा सेन्ट्रल एटम अक्सिजन, सराउन्डिङ एटम्स 3 भयो। अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6, अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ 6 इलेक्ट्रोन हुन्छ र 3 वटा बोन्डमा गए, एउटा प्लस भनेपछि 4 इलेक्ट्रोन छैन योसँग, रिमेनिङ एउटा इलेक्ट्रोन सरी दुईटा इलेक्ट्रोन भनेको एउटा लोन पेयर। सो यहाँनिर कति आयो एटोमिक अर्बिटल 4 आयो र यहाँनिर अक्सिजन सेन्ट्रल एटम हो, यसको हाइब्रिडाइजेसन कति आयो sp3। डज नट युज sp3 हाइब्रिड अर्बिटल भनेको छ, त्यही भएर हामीले sp3 चाहिँ हुनु भएन हैन, sp3 भन्दा बाहेक आउनु पर्यो। Bf3 मा हेरौं, सराउन्डिङ एटम्स 3 भयो। बेरिलियमको आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन हुन्छ र एउटा इलेक्ट्रोन यसले लिइसकेपछि यहाँनिर फ्लोरिनसँग बोन्ड बनाउन सक्यो, जसले गर्दाखेरि Bef3 माइनस भयो र यहाँनिर लोन पेयर छैन, सो 3 + 0 3 भयो र यसको हाइब्रिडाइजेसन sp2 आयो। सो यो चाहिँ हाम्रो राइट आन्सर हुन सक्यो। ल NF3 को पनि चेक गरौँ। सराउन्डिङ एटम्स 3, नाइट्रोजनसँग एउटा लोन पेयर छ किनकि 5 वटा इलेक्ट्रोनमा 3 वटा बोन्डमा गएको छ, सो 4 आयो। हाइब्रिडाइजेसन के भयो त sp3। त्यसैगरी NH2 माइनसमा पनि चेक गरौँ हामी। सराउन्डिङ एटम 2 भयो, नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5 वटा हो, दुईटा बोन्डमा गयो, एउटा इलेक्ट्रोन लिया छ फेरि, त्यो कारणले गर्दा 6 इलेक्ट्रोन भयो, 6 मा दुईटा बोन्डमा गयो, दुईटा बोन्डमा गइसकेपछि NH2 माइनस भनेपछि नाइट्रोजनसँग 6 वटा इलेक्ट्रोन भयो हेरी, खास 5 वटा हुन्थ्यो, माइनस भनेपछि एउटा इलेक्ट्रोन लियो र दुईटा हाइड्रोजनमा गयो, दुईटा इलेक्ट्रोन हाइड्रोजनसँग बोन्ड बनाउन गयो भने 4 इलेक्ट्रोन बाँकी छ भनेको दुईटा लोन पेयर बाँकी छ।
दुईटा लोन पेयर छ सो 2 + 2 कति भयो त 4 भयो र यसको हाइब्रिडाइजेसन के हुन्छ sp3 हुन्छ यो तीनवटा कि a c र d को चाहिँ sp3 हाइब्रिडाइजेसन भयो सेन्ट्रल एटमको b मा चाहिँ sp2 हाइब्रिडाइजेसन छ सो यसको राइट आन्सर BeF3- भयो अर्को क्वेशन छ which of the following molecules can be the central atom said to be adopt sp2 hybridization यो मध्ये मोलिक्युल्सहरुमा सेन्ट्रल एटम कुन सेन्ट्रल एटममा चाहिँ sp2 हाइब्रिडाइजेसन एडप्ट छ रे कुनमा चाहिँ sp2 हाइब्रिडाइजेसन छ हेरौँ है त इन केस अफ NH3 अहिले भर्खर कुरा गरे NH3 मा नाइट्रोजनको हाइब्रिडाइजेसन sp3 हुन्छ BF3 मा sp2 हुन्छ यो हामीलाई थाहा भइसकेको छ यहाँनिर कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड छ अल्काइनमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ sp हाइब्रिडाइजेसन हुन्छ र BeF2 मा हाइब्रिडाइजेसन के हुन्छ sp हुन्छ बोन्ड एंगल 180 डिग्री हुन्छ सो हामीलाई चाहिएको छ sp2 चाहिँ BF3 मा हुन्छ ओके क्वेशन छ a molecules in which sp2 hybrid orbitals are used by the central atom in forming covalent bond अब यसमा पनि सेन्ट्रल एटममा sp2 हाइब्रिडाइजेसन हेर्नु पर्यो हामीले अब He2 does not exist यो does not exist यो एक्जिस्ट हुँदैन है यो does not exist किन भन्दाखेरि He2 को बोन्ड अर्डर चाहिँ कति छ त 0 छ जसको जुन मोलिक्युल जुन स्पेसिस को बोन्ड अर्डर 0 हुन्छ त्यो एक्जिस्ट हुँदैन सो यसको हामी हाइब्रिडाइजेसन निकाल्नु परेन त्यसपछि गएर SO2 अहिले भर्खर हामीले निकालेको थियौ यहाँनिर सराउन्डिङ एटम्स 2 सल्फर सँग एउटा लोन पेयर र यसको एटोमिक अर्बिटल 3 हुने भयो 2 + 1 3 सो हाइब्रिड अर्बिटल्स 3 भएपछि हाइब्रिडाइजेसन के भयो त sp2 भयो सो यो चाहिँ राइट आन्सर हुनु पर्यो अब अरु पनि चेक गरौँ PCl5 मा सराउन्डिङ एटम 5 भयो लोन पेयर छैन सो एटोमिक अर्बिटल 5 भयो हाइब्रिडाइजेसन के हुने भयो त sp 5 वटा एटोमिक अर्बिटल राख्नु पर्यो sp3d त्यसैगरी N2 मा नाइट्रोजन बीचमा यहाँनिर ट्रिपल बोन्ड हुन्छ र नाइट्रोजन सँग लोन पेयर पनि छ सो यहाँनिर सराउन्डिङ एटम्स एउटा नाइट्रोजन भयो र लोन पेयर एउटा भयो सो जसले गर्दाखेरि यसमा दुईटा अर्बिटल हुन्छ र हाइब्रिडाइजेसन यसको के हुन्छ त sp सो यसमा चाहिँ sp2 हाइब्रिड अर्बिटल्स कुन सेन्ट्रल एटमले युज गरेको छ भन्दाखेरि SO2 को सल्फरले युज गरेको छ सो राइट आन्सर के भयो त SO2 क्वेशन नम्बर 30 मा जाम Which of the following does not have sp2 hybridization यो मध्येमा कसको चाहिँ हाइब्रिडाइजेसन sp2 छैन रे सो हामी सिम्पली सबैजनाले मेसेज गर्न सक्छौ sp2 हाइब्रिडाइजेसन कुनमा चाहिँ छैन सो यसको राइट आन्सर के हुन्छ होला A B C or D Which of the following does not have sp2 hybridization भनेपछि sp2 चाहिँ हुनु भएन C2H2 फर्स्टमा कार्बन कार्बन बीचमा चाहिँ ट्रिपल बोन्ड राख्नु पर्यो कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड आयो भने यो sp हाइब्रिडाइजेसन भइहाल्छ यस राइट आन्सर नै A जस्तो देखिसकेको छ हैन C2H4 यो एल्किन भयो यो एल्किनमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ sp2 हाइब्रिडाइजेसन हुन्छ त्यस्तै गरेर BF3 मा सराउन्डिङ एटम्स हामीले अर्ग्यानिक कम्पाउन्ड्सको लागि चाहिँ यो जुन टिप सराउन्डिङ र लोन पेयर हामीले युज गर्दैनौ अर्ग्यानिक कम्पाउन्ड्सको लागि त जेनरली जस्तै कार्बन कार्बन बीचमा सिंगल बोन्ड छ यो कार्बनमा sp3 हाइब्रिडाइजेसन कार्बन कार्बन बीचमा डबल बोन्ड छ यो कार्बन sp2 हाइब्रिडाइजेसन कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड छ भने यो कार्बनमा sp हाइब्रिडाइजेसन हुन्छ हामीले यसमा चाहिँ के हेर्छौं भन्दाखेरि सिग्मा बोन्ड हेर्छौं जतिवटा सिग्मा बोन्ड भयो चारवटा सिग्मा बोन्ड भयो sp3 कार्बन सँग कतिवटा सिग्मा बोन्ड छ तीनटा सिग्मा बोन्ड भयो सरी sp2 दुईटा सिग्मा बोन्ड भयो भने कार्बन सँग दुईटा सिग्मा बोन्ड मात्र भयो भने यसलाई चाहिँ sp हाइब्रिडाइजेसन भन्छौं है सो यहाँनिर BCl3 मा चाहिँ हामी यसरी हेर्छौं सराउन्डिङ एटम 3 लोन पेयर छैन sp2 हाइब्रिडाइजेसन र C6H6 भने बेन्जिन भयो बेन्जिनको प्रत्येक कार्बनमा डबल बोन्ड हुन्छ अल्टरनेट डबल बोन्ड राखेको हुन्छ हामीले सो त्यहाँनिर चाहिँ डबल बोन्ड हुन्छ जसले गर्दाखेरि सबै कार्बनले sp2 हाइब्रिडाइजेसन शो गर्छ है सो यसको राइट आन्सर चाहिँ which of the following does not have sp2 हाइब्रिडाइजेसन sp2 नभएको भनेको C2H2 मा हो सो यसको राइट आन्सर A भयो The type of hybrid orbitals used by the chlorine atom in ClO2-. So यसको आन्सर के हुन्छ होला The type of hybrid orbitals used by the chlorine atom in ClO2 कुन हाइब्रिड ऑर्बिटल्स युज गरेको छ अथवा हाइब्रिडाइजेसन कुन छ भन्ने कुरा हामीलाई यहाँ सोधेको हो सो यसको राइट आन्सर के हुन्छ होला सबैजनाले इनबक्स गर्न सक्छौं ClO2 मा क्लोरिन को हाइब्रिडाइजेसन के हुन्छ
अप्सन ए मा छ sp, b मा छ sp2, अप्सन सी मा छ sp3 और नन पनि आएको छ है। सो अब यहाँनिर सेन्ट्रल एटम त क्लोरिन भइहाल्यो, सराउन्डिङ एटम्स के भयो त अक्सिजन भयो। कतिवटा छ? दुईटा छ। ओके, अब क्लोरिनसँग कतिवटा लोन पेयर छ भन्ने कुरा हामीले हेर्नु पर्यो। ओके, अब अक्सिजनले त दुईटा बोन्ड बनाउँछ है, क्लोरिनसँग अक्सिजनले दुईटा बोन्ड बनाउँछ र क्लोरिनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुने हो त? 7 वटा। 1 2 3 4 5 6 7। तर यहाँ माइनस भनेपछि एउटा इलेक्ट्रोनले लिया छ भनेपछि यसको सराउन्डिङ एटम अक्सिजन, दुईटा अक्सिजन भइहाल्यो। लोन पेयर चाहिँ हामी यहाँ कति देखिरहेको छौँ? लोन पेयर दुईटा लोन पेयर देखिरहेको छौँ। सो 2 + 2 कति भयो त? 4 भयो। र 4 भनेको एटोमिक अर्बिटल 4 छ भने हाइब्रिडाइजेसन के हुन्छ त? sp3 हाइब्रिडाइजेसन हुन्छ। सो यसको राइट आन्सर के हुने भयो त? sp3 हाइब्रिडाइजेसन। अर्को क्वेशन छ इन CuNH3 होल 4 NaSO4 कपर हैज फलोइङ हाइब्रिडाइजेसन। कपरको कुन हाइब्रिडाइजेसन हुन्छ भनेको छ? DsP2 sp3 sp2 sp3 d2। ल हेरौँ है त। कम्प्लेक्स कम्पाउन्डमा हामीले चाहिँ मैले अगाडिको पनि के क्वेशन्सहरुमा यो गराएको थिएँ है। कम्प्लेक्स कम्पाउन्ड आउँदाखेरि चाहिँ हामीले यो लिग्यान्डलाई चाहिँ हेर्नुपर्ने हुन्छ, कस्तो टाइपको लिग्यान्ड छ। फर्स्ट स्टेप त हामीले फर्स्टमा त अक्सिडेसन नम्बर क्याल्कुलेट गर्नु पर्यो मेटलको। ओके, मेटलको अक्सिडेसन नम्बर क्याल्कुलेट गर्नको लागि मैले कपरलाई एक्स माने, एमोनियाको अक्सिडेसन नम्बर NH3 मोलिक्युल्स हो, यसको अक्सिडेसन नम्बर 0 हुन्छ। NH3 को 0 भयो इन्टु 4 अनि त्यसपछि गएर SO4 को कति हुन्छ? प्लस SO4 को माइनस भनेको -2 हुन्छ। टोटल कति भयो? 0। सो एक्स इक्वल्स टु कति आयो त? +2। भन्नुको मिनिङ कपर यहाँनिर +2 अक्सिडेसन स्टेटमा छ। कपरको आउटर कन्फिगरेसन हेर्ने भने 4s1 3d10 हुन्थ्यो। जब यो Cu+2 हुन्छ, Cu+2 भइसकेपछि यो के हुन्छ? 4s0, यहाँबाट एउटा इलेक्ट्रोन हट्यो र 3d बाट एउटा इलेक्ट्रोन हट्यो, 3d 9 हुन्छ। अब यसको हाइब्रिडाइजेसन फर्स्ट स्टेप चाहिँ हामीले अक्सिडेसन नम्बर निकाल्ने अनि सेकेन्ड स्टेप चाहिँ यसको कन्फिगरेसन लेख्ने, कन्फिगरेसन इलेक्ट्रोन हटाएर लेख्ने। अनि लेखिसकेपछि अब हामी d अर्बिटल बनाउने, 3d बनाउने, त्यसपछि 4s बनाउने अनि 4p बनाउने है। सो मैले यहाँनिर सुरुमा चाहिँ यो d अर्बिटल भयो, यो 3d, यो 4s अनि यो 4p। d मा कतिवटा एटोमिक अर्बिटल हुन्छ? 1 2 3 4 5 अनि s मा एउटा भइहाल्यो, p मा कतिवटा? 3टा हुन्छ। अब यहाँनिर NH3 आएको छ, यो लिग्यान्ड हो। यो लिग्यान्ड चाहिँ कस्तो टाइपको लिग्यान्ड हो? नाइट्रोजन कार्बन आउने लिग्यान्डहरु चाहिँ स्ट्रङ फिल्ड लिग्यान्ड हो। यो कस्तो लिग्यान्ड हो रे? स्ट्रङ फिल्ड लिग्यान्ड हो। स्ट्रङ फिल्ड लिग्यान्डले के गर्छ भन्दाखेरि जुन जो इलेक्ट्रोन छ, यो जस्तै d मा भएको 9 वटा इलेक्ट्रोनलाई पेयरिङ गर्दै जान्छ। पेयर सुरुमै पेयर बनाउँछ, दुईटा, यहाँ पनि 2, यहाँ पनि 2, 6 भयो, 7 8, अब यहाँनिर एउटा 9। अब योसँग कोअर्डिनेसन नम्बर, यो कपरसँग कोअर्डिनेसन नम्बर कति छ त? 4 छ। यो 4 वटा छ नि त हैन कोअर्डिनेसन नम्बर। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो 4 वटा यो NH3 स्ट्रङ फिल्ड लिग्यान्ड भएपछि यो जुन एउटा अनपेयर भएको यहाँ एउटा इलेक्ट्रोन हामी देखिरहेछौँ, यो इलेक्ट्रोनलाई चाहिँ यसले के गरिदिन्छ चाहिँ धक्कल दिन्छ, यसले शिफ्ट गरिदिन्छ, सबैभन्दा लास्टमा लगेर राखिदिन्छ, यहाँनिर लगेर राखिदिन्छ। अनि यो 4 वटा कोअर्डिनेसन नम्बर जुन NH3 छ, यसले चाहिँ 4 वटा स्पेसमा गएर यसरी हाइब्रिडाइजेसन बनाउँछ। अनि कुन कुन यसले चाहिँ एटोमिक अर्बिटल चाहिँ कभर गर्यो भन्दाखेरि एउटा d कभर गर्यो, एउटा s र p चाहिँ कतिवटा? 2टा। सो यसरी हामी मेटल सरी d ब्लकमा भएको मेटलहरुको हाइब्रिडाइजेसन निकाल्छौं अथवा कम्प्लेक्स कम्पाउन्डहरुको हाइब्रिडाइजेसन यसरी क्याल्कुलेट गर्छौं। सो कपरको हाइब्रिडाइजेसन के हुने भयो त? यहाँनिर DsP2 हाइब्रिडाइजेसन हुने भयो। ओके, सो नेक्स्ट क्वेशनमा जाउँ। द शेप अफ OH3+। OH3+ भनेको H3O+ पनि हो। ओके, सो यसमा सेन्ट्रल एटम के भयो? अक्सिजन भयो। सराउन्डिङ एटम हाइड्रोजन 3टा भयो। लोन पेयर अक्सिजनसँग पक्कै 6 होला किनकि यहाँनिर 3 वटा हाइड्रोजन आएको छ र एउटा प्लस छ भनेको अक्सिजनले एउटा इलेक्ट्रोन लस गरेको छ। यहाँनिर एउटा, दुईटा, 3टा इलेक्ट्रोन भयो र एउटा इलेक्ट्रोन लस गरेको छ। 4 वटा भयो, 5 6, एउटा इलेक्ट्रोनले लस गरिसकेको छ, प्लसको मिनिङ। सो यहाँनिर एउटा लोन पेयर देख्यौं हामीले। 3 + 1 भनेको 4 एटोमिक अर्बिटल भयो। 4 एटोमिक अर्बिटल भनेको sp3 हाइब्रिडाइजेसन।
sp3 हाइब्रिडाइजेसन भनेको जियोमेट्री कस्तो हुनुपर्छ टेट्राहेड्रल हुन सक्यो एंगुलर हुने भएन पिरामिडल हुन सक्यो र ट्रायगोनल प्लानर हुने भएन सो ए र sp3 मा चाहिँ ए बी र सी हुन सक्यो तर हामीले यहाँ निर अक्सिजनसँग कतिवटा लोन पेयर देखेछौं एउटा यहाँ निर लोन पेयर र बोन्ड पेयर रिपल्सन छ है बोन्ड पेयर रिपल्सन हुँदाखेरि चाहिँ यो रेगुलर हुन्थ्यो र यसको जियोमेट्री पिरामिडल हुन्थ्यो यस पिरामिडल स्ट्रक्चर हुन्थ्यो तर यो लोन पेयर र बोन्ड पेयर भयो भने यसको सरी पिरामिडल हैन यो चाहिँ टेट्राहेड्रल हुन्थ्यो कस्तो हुन्थ्यो टेट्राहेड्रल यदि लोन पेयर बोन्ड पेयर भएको भए चाहिँ पिरामिडल हुन्थ्यो र यदि लोन पेयर रिपल्सन भएको भए चाहिँ एंगुलर हुन्थ्यो यस एंगुलर अब हामीसँग यहाँ निर एउटा लोन पेयर छ अनि बोन्ड पेयर छ त्यो कारणले गर्दाखेरि यो चाहिँ हुने भयो लोन पेयर बोन्ड पेयर रिपल्सन हुने भयो जसले गर्दाखेरि पिरामिडल शेप हुने भयो पिरामिडल ट्रायगोनल पिरामिडल शेप हुने भयो टेट्राहेड्रल हुने भएन सो यसको राइट आन्सर के भयो त सी भयो अर्को क्वेशन छ हामीसँग द octet rule is not followed in the octet rule is not follow कुनमा चाहिँ octet rule फलो हुँदैन भनेको छ सोडियम NaF F2 CaF2 BF3 यदि हामी आयनिक इक्विलिब्रियम पढिसकेका छौं भने यसलाई हामी सजिलैसँग आन्सर गर्न सक्छौं octet भनेको चाहिँ अब आउटर मसललाई 8 वटा इलेक्ट्रोन बोन्डिङ गर्दाखेरि पुर्याउनु पर्यो आफूसँग भएको इलेक्ट्रोन र बोन्डसँग रिलेटेड गरेर चाहिँ शेयर गरेको इलेक्ट्रोन सहित पुर्याउनु पर्यो अथवा ट्रान्सफर गरेको आयनिक बोन्डमा पनि octet हुन्छ कोभ्यालेन्ट बोन्डमा पनि octet हुन्छ NaF मा चाहिँ के गर्छ भन्दाखेरि सोडियमले एउटा इलेक्ट्रोन फ्लोरिनलाई दिन्छ फ्लोरिनले एउटा इलेक्ट्रोन लिन्छ सोडियमले एउटा इलेक्ट्रोन लस गर्छ यसले octet बनाउँछ यसले octet बनाउँछ F2 मा के हुन्छ दुईटैसँग एक वटा इलेक्ट्रोन पुगेको हुन्न दुईटै एलिमेन्ट्सले के गर्छ एक वटा इलेक्ट्रोन चाहिँ शेयर गर्छ अनि त्यसपछि यिनीहरु पनि octet फुलफिल हुन्छ 8 हुन्छ क्याल्सियम क्लोराइडमा आयनिक बोन्ड हुन्छ क्याल्सियमले दुईटा इलेक्ट्रोन लस गरिदिन्छ फ्लोरिनले दुईटा फ्लोरिनले एक वटा इलेक्ट्रोन लिन्छ भनेपछि फ्लोरिन 8 वटा हुने भयो र क्याल्सियमको आउटर मसलको दुईटा इलेक्ट्रोन लस गरेपछि octet बनाउने भयो तर इन केस अफ BF3 भनेको इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिसहरु चाहिँ के हुन्छ त octet फुलफिल गर्दैन यसमा जम्मा 6 वटा इलेक्ट्रोन हुन्छ जस्तै बोरोनको आउटर मसलमा जम्मा 3टा इलेक्ट्रोन थियो तर 3टा फ्लोरिनसँग बोन्ड बनाउँदाखेरि 3टा इलेक्ट्रोन फिनिश्ड भयो सो यो सँग जम्मा कतिवटा इलेक्ट्रोन भयो त 1 2 3 4 5 6 इलेक्ट्रोन भयो सो यो 6 इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यसलाई हामी के भन्छौं त इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस भन्छौं र यसलो स्पेसिसलाई हामी लुइस एसिड भन्छौं है लुइस एसिड भन्छौं सो यसमा चाहिँ राइट आन्सर BF3 इज आवर राइट आन्सर क्वेशन नम्बर 35 मा जाउँ द octet rule is not valid for the molecules यो मध्ये कसको लागि चाहिँ octet rule भ्यालिड हुँदैन CO O2 H2O and CO2 भेरी सिम्पल क्वेशन छ octet rule कसको लागि भ्यालिड हुँदैन सो यसको राइट आन्सर के हुन्छ होला The octet rule is not valid for the molecules A, B, C, D, CO, O2, H2O, CO2. Which one is the right answer? Okay. So यहाँ निर H2O मा हाइड्रोजन छ हाइड्रोजनले के गर्छ हाइड्रोजनले डुप्लेट बनाउँछ है हाइड्रोजनले डुप्लेट बनाउँछ सो यसमा octet rule फलो हुँदैन सो राइट आन्सर के हुन्छ H2O हुन्छ CO2 is not isostructural with CO2 को आइसोस्ट्रक्चर भन्ने CO2 जस्तै स्ट्रक्चर छ त्यस्तै आइसो भनेको सेम है CO2 को स्ट्रक्चर कस्तो हुन्छ लिनियर हुन्छ हो यसको हाइब्रिडाइजेसन sp हाइब्रिडाइजेसन हुन्छ बोन्ड एंगल 180 डिग्री हुन्छ त्यसै गरेर अब यो मध्येमा चाहिँ कुनसँग चाहिँ आइसो स्ट्रक्चरल हुँदैन यसको मिनिङ यो मध्ये कुनै एउटा मोलिक्युल्स लिनियर छैन जस्तै मैले HgCl2 भने HgCl2 लिनियर छ किनकि Hg को भ्यालेन्सी 2 हो Hg ले दुईटा क्लोरिन सँग यसरी बोन्ड बनाए ओके 180 डिग्री एंगल पनि बनाए sp हाइब्रिडाइजेसन भयो अब SnCl2 मा जाने हो भने Sn ले यसरी क्लोरिन सँग यता पनि क्लोरिन सँग बोन्ड बनाए तर यहाँ Sn सँग लोन पेयर छ यो Sn सँग लोन पेयर छ जबकि SnCl2 यो Sn भन्ने SnCl2 स्पेसिस के हो भन्दाखेरि इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो यो लुइस एसिड हो यो लुइस एसिड सर अहिले भर्खर भनेको हैन लुइस एसिडहरु त इलेक्ट्रोन डिफिसिएन्ट हुन्छ यस यो लोन पेयर भए पनि इलेक्ट्रोन डिफिसिएन्ट नै हो किन भन्दाखेरि योसँग 6 वटा इलेक्ट्रोन छैन के रे 8 वटा इलेक्ट्रोन छैन जम्मा 6 वटा इलेक्ट्रोन छ कुनै स्पेसिसहरु चाहिँ लोन पेयर भएर पनि डिफिसिएन्ट हुन्छ किनभने उनीहरुले octet फुलफिल गरेको हुँदैन ओके सो SnCl2 यहाँनिर लुइस एसिड भयो यसले चाहिँ यहाँनिर लोन पेयर र बोन्ड पेयर बीचमा रिपल्सन गराउँछ सो यो लिनियर जियोमेट्री हुँदैन अब यसको चाहिँ हामीले जियोमेट्री हेर्ने हो भने चाहिँ यो 2 + 1
यसको चाहिँ हाइब्रिडाइजेसन के हुन्छ 3 एटोमिक अर्बिटल sp2 हाइब्रिडाइजेसन हुन्छ त्यही अनुसार यसको हामीले जियोमेट्री हेर्छौं सो यो चाहिँ लिनियर जियोमेट्री हुँदैन त्यसै गरी अहिलेसम्मको हाम्रो राइट आन्सर यो बी हुने भयो अब अरु पनि चेक गरौँ C2H2 भनेको एसिटाइलिन भयो इथाइन भयो यो कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड भनेपछि यो बीचमा कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड छ भने के हुन्छ हाइब्रिडाइजेसन sp हाइब्रिडाइजेसन हुन्छ ZnCl2 Zn को भ्यालेन्सी यहाँनिर 2 छ र दुईटा क्लोरिन सँग यसरी बोन्ड बनाएको छ 180 डिग्री बनाएको छ सो यसको स्ट्रक्चर CO2 सँग मिल्छ सो सबभन्दा राइट आन्सर यसमा SnCl2 हुने भयो किनभने SnCl2 को Sn सँग लोन पेयर प्रेजेन्ट छ The pair of species having identical shapes for molecules of both species is दुईटै molecules को एउटै shape हुनु पर्यो एउटै shape आउनु पर्यो जस्तै BF3 र PCl3 हामीले हेर्दाखेरि यहाँ 3 देखेर भएन BF3 मा लोन पेयर छैन यहाँनिर फस्फरस सँग चाहिँ लोन पेयर छ यहाँनिर BF3 को हाइब्रिडाइजेसन sp2 पहिले त हाइब्रिडाइजेसन नै चेक गर्न नि सक्छौं हुन त हाइब्रिडाइजेसन सेम भएर पनि डिफरेन्ट भएर पनि जियोमेट्रिकली सेम देखाउँछ दैट इज ड्यू टु द प्रेजेन्स अफ लोन पेयरले गर्दाखेरि डिस्टर्टेड हुन्छ र जियोमेट्री चाहिँ फरक हुन जान्छ जस्तै यसको हाइब्रिडाइजेसन BF3 को हाइब्रिडाइजेसन sp2 ट्रायगोनल प्लानर जियोमेट्री हुन्छ PCl3 को चाहिँ पिरामिडल हुन्छ है सो यसको जियोमेट्री चाहिँ sp3 हो जियोमेट्री भन्दा पनि हामी यहाँनिर यो ट्रायगोनल प्लानर BF3 को र PCl3 को चाहिँ पिरामिडल स्ट्रक्चर अनि PF5 र IF5 मा हेर्ने भने PF5 भनेको चाहिँ यसको हाइब्रिडाइजेसन sp3d हुन्छ 5 वटा एटोमिक अर्बिटल्स आउँछ किनकि फस्फरसको सराउन्डिङ एटम 5 छ यहाँनिर IF5 मा चाहिँ हेर्ने भने एउटा लोन पेयर छ र 5 भने 6 भनेपछि sp3d2 हुन्छ सो sp3d भने चाहिँ यो ट्रायगोनल बाइपिरामिडल हुन्छ यो चाहिँ स्क्वायर बाइपिरामिडल हुन्छ है यो चाहिँ ट्रायगोनल बाइपिरामिडल यो चाहिँ स्क्वायर बाइपिरामिडल त्यसपछि गएर CF4 र SFO फरक भइहाल्छ किनकि यहाँनिर सल्फर सँग लोन पेयर छ यहाँ कार्बन सँग लोन पेयर छैन यो भएपछि जियोमेट्री फरक भइहाल्यो अब XeF2 मा हेर्ने भने XeF2 मा चाहिँ जेनोनले यसरी फ्लोरिन सँग यसरी बोन्ड बनाएको छ दुईटा फ्लोरिन छ र जेनोन सँग यहाँनिर कतिवटा इलेक्ट्रोन छ 1 2 3 4 5 6 यसरी 8 वटा इलेक्ट्रोनमा दुईटा बोन्डमा गयो यसरी चाहिँ लोन पेयर छ तीनटा चाहिँ लोन पेयर छ जसले गर्दाखेरि यो यसको जियोमेट्री चाहिँ के बनिदिन्छ भन्दाखेरि लिनियर भइदिन्छ यो XeF2 मा चाहिँ यो बोन्ड एंगल 180 डिग्री बनिदिन्छ र CO2 को पनि बोन्ड एंगल 180 डिग्री नै हुन्छ हाइब्रिडाइजेसन दुईटैको फरक हो तर बोन्ड एंगल सेम भएपछि स्पेसिस शेप के हुन्छ सेम हुन्छ जसले गर्दाखेरि इनर दुईटैले सेम आइडेन्टिकल शेप देखाउने भयो सो राइट आन्सर डी इन NH3 bond angle is less than tetrahedral bond angle is due to so NH3 को bond angle चाहिँ टेट्राहेड्रल को भन्दा चाहिँ कम हुन्छ किन भन्दाखेरि टेट्राहेड्रल भनेको चाहिँ रेगुलर जियोमेट्री हो बोन्ड पेयर भयो भने चाहिँ टेट्राहेड्रल जियोमेट्री हुन्छ यदि लोन पेयर बोन्ड पेयर रिपल्सन भयो भने चाहिँ के हुन्छ त के हुन्छ पिरामिडल स्ट्रक्चर आउँछ यसको रिजन के भन्दाखेरि लोन पेयर बोन्ड पेयर रिपल्सनले गर्दाखेरि बोन्डलाई चाहिँ के गरिदिन्छ सानो बनाइदिन्छ बोन्डलाई चाहिँ धकल्दिन्छ डिस्टर्ट गरिदिन्छ सो मेन रिजन के हो त लोन पेयर बोन्ड पेयर रिपल्सन सो यसको राइट आन्सर के हुन्छ बोन्ड पेयर लोन पेयर रिपल्सन यो अप्सन सी इज द राइट आन्सर द स्ट्रक्चर अफ CuH2O होल 4 2+ भनेको छ अब यसको स्ट्रक्चर थाहा पाउनको लागि फर्स्टमा हामी यसको चाहिँ हाइब्रिडाइजेसन निकाल्छौं कपर यहाँनिर +2 अक्सिडेसन स्टेटमा छ हामीले फर्स्टमा अक्सिडेसन स्टेट निकाल्यौं है यो वाटरको 0 भयो यो कपर +2 अक्सिडेसनमा भयो अहिलेको जस्तै हामीले कन्फिगरेसन गर्ने भने लास्ट कन्फिगरेसनमा के हुन्छ FOS1 3d10 यदि दुईवटा इलेक्ट्रोन हटाउने हो भने FOS0 3d के हुन्छ 9 हुन्छ अनि अहिले भर्खर अगाडिको हामीले स्लाइडमा गरिसकेका छौं यसको हाइब्रिडाइजेसन के आएको थियो DsP2 भनेको चारवटा एटोमिक अर्बिटल आयो है DsP2 अहिले भर्खर हामीले अगाडि गरेको थियौं सो DsP2 आयो भने चाहिँ हामीले स्क्वायर प्लानर जियोमेट्री भन्छौं sp3 आको भए टेट्राहेड्रल भन्थ्यौं एटोमिक अर्बिटल 4 त हो तर यहाँ DsP2 आको छ यसलाई चाहिँ हामी स्क्वायर प्लानर भन्छौं ओके सो अक्टाहेड्रलको लागि 6 वटा आउनु पर्यो पिरामिडलको लागि कतिवटा आउनु पर्यो
तीनटा चारवटै आउनु पर्यो तर लोन पेयर र बोन्ड पेयर आउनु पर्यो सो यो स्क्वायर प्लानरहरू भनेको चाहिँ धेरै सो यो ट्रान्जिसन मेटल्सहरुको कम्प्लेक्स कम्पाउन्डहरुमा चाहिँ आउँछ अर्को क्वेशन छ द स्ट्रक्चर अफ ICl2- इज अब ICl2- को स्ट्रक्चर हामी भन्नु पर्यो यहाँनिर ICl2 मा चाहिँ सराउन्डिङ एटम्स क्लोरिन दुईटा भयो I सेन्ट्रल एटम किनभने I एउटा मात्र छ जसले गर्दाखेरि सेन्ट्रल एटम जहिले पनि एउटा हुन्छ र माइनस भनेपछि आयोडिनले एउटा इलेक्ट्रोन लियो जबकि आयोडिनसँग 7 वटा इलेक्ट्रोन भ्यालेन्समा थियो एउटा इलेक्ट्रोन लिएपछि कतिवटा भयो 8 वटा इलेक्ट्रोन भयो र दुईवटा क्लोरिनसँग गयो दुईवटा क्लोरिनसँग गएपछि उसँग कतिवटा इलेक्ट्रोन छ 6 वटा छ 6 वटा इलेक्ट्रोन भनेको तीनटा लोन पेयर भयो 2 + 3 भनेको के भयो त 5 भयो र 5 को लागि जियोमेट्री के हुन्छ त ट्राइगोनल बाइपिरामिडल 5 को लागि जियोमेट्री के हुन्छ ट्राइगोनल बाइपिरामिडल ओके सो यसको राइट आन्सर ट्राइगोनल बाइपिरामिडल भयो सो यो केमिकल बोन्डिङको के इम्पोर्टेन्स क्वेशन्सहरु हामीले गर्यौं यसमा हामीले 40 वटा क्वेशन्सहरु गरेका छौं र अरु क्लासहरुमा सी मोडल एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट हुने अझ केमिकल बोन्डिङ र अरु टपिक्सहरुको पनि इम्पोर्टेन्ट क्वेशन्सहरु लिएर आउँछु मैले सो थ्यांक यू फर वाचिङ हेलो स्टुडेन्ट्स वेलकम टु केमिस्ट्री क्लास आज हामी केमिकल बोन्डिङ को कम्पिटेटिभ एक्जाममा स्पेशली कमन इन्ट्रान्स एक्जाममा आउने टाइपको क्वेशन्सहरु पढ्न गइरहेका छौं यसमा चाहिँ हामी लट अफ एमसीक्यूज क्वेशन्सहरु धेरै एमसीक्यूज क्वेशन्सहरु चाहिँ प्र्याक्टिस गर्ने छौं ओके सो यो क्लासमा हामी एकदम बेसिक लेभलबाट हायर लेभल सम्मको एक्जाममा आउन सक्ने एमसीक्यूज क्वेशन्सहरुलाई फोकस गर्ने छौं सो हामी क्लास स्टार्ट गरौं फर्स्टमा हाम्रो क्वेशन छ व्हिच अफ द फलोइङ कम्पाउन्ड्स हैज 2 लोन पेयर अफ इलेक्ट्रोन्स एन्ड 2 बोन्ड पेयर दुईटा लोन पेयर र दुईटा बोन्ड पेयर हामीलाई चाहियो यो दिएको स्पेसिस मध्ये कसमा दुईटा लोन पेयर र कसमा दुईटा बोन्ड पेयर छ फर्स्टमा त हामीले यहाँनिर BF3 मा हेरौं बोरोन फ्लोराइडमा बोरोन ट्राइफ्लोराइडमा चाहिँ बोरोन भनेको इलेक्ट्रोन डिफिसिएन्ट ग्रुपमा पर्छ बोरोन फ्यामिली इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिसमा पर्छ भन्नुको मिनिङ बोरोनले बनाउने कम्पाउन्ड्सहरु धेरै के हुन्छ त इलेक्ट्रोन अक्टेट नपुगेको इलेक्ट्रोन डिफिसिएन्ट हुन्छ जस्तै BF3 कै कुरा गर्ने भने बोरोनसँग यतापटि फ्लोरिन त्यसैले हामी फ्लोरिन 3 वटा बोन्ड देखाउँछौं यहाँ बोन्ड पेयर नै 3टा बोन्ड पेयर देख्यौं हामीले ओके सो बोरोनसँग आउटर मसलमा 3 वटा इलेक्ट्रोनमा एउटा दुईटा तीनटा इलेक्ट्रोन फिनिश्ड भयो सो देयर इज नो एनी अदर इलेक्ट्रोन्स सो तीनटा मात्र बोन्ड पेयर छ लोन पेयर 0 छ र योसँग टोटल 6 वटा इलेक्ट्रोन छ जेनरली हामी BF3 AlCl3 इनहरु भनेको इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो सो इनहरुसँग लोन पेयर प्रेजेन्स हुँदैन त्यसपछि गएर वाटरको केसमा सेन्ट्रल एटम अक्सिजन भयो र योसँग दुईवटा हाइड्रोजन छ यो दुईटा बोन्ड पेयर भइहाल्यो ओके दुईटा बोन्ड पेयर भयो अब लोन पेयर अक्सिजनसँग दुईटा लोन पेयर यहाँनिर छ कसरी छ भन्दाखेरि हामीसँग अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 वटा एउटा दुईटा अनि 4 इलेक्ट्रोन यहाँ बस्यो सो दुईटा बोन्ड पेयर र यसमा के भयो त दुईटा लोन पेयर भयो यसको मिनिङ हाम्रो राइट आन्सर के भयो त बी भयो अब यसलाई एकदम फास्ट क्याल्कुलेट गर्नको लागि जस्तै सेन्ट्रल एटम फाइन्ड आउट गर्ने र हामीलाई चाहिएको छ दुईटा बोन्ड पेयर पहिला दुईटा बोन्ड पेयर भएको हेर्नु पर्यो जस्तै यहाँनिर BF3 मा फ्लोरिन 3 वटा छ भनेपछि यो तीनटा बोन्ड पेयर भयो यो वाटरमा अक्सिजनसँग दुईटा हाइड्रोजन छ भनेपछि यहाँनिर दुईटा बोन्ड पेयर छ अब नाइट्रोजनमा जाने भने तीनटा बोन्ड पेयर देख्छौं कार्बनमा जाने भने त्यहाँनिर हामी अरु बोन्ड पेयरहरु देख्छौं सो यहाँनिर पनि हामीले दुईटा बोन्ड पेयर 4 बोन्ड पेयर देख्छौं त्यो कारणले गर्दाखेरि चाहिँ हामीले राइट आन्सर हामीले के चुज गर्नु पर्यो त H2O अब यो लोन पेयर थाहा पाउनको लागि चाहिँ बोरोन फ्यामिली त्यसपछि गएर कार्बन फ्यामिली त्यसपछि नाइट्रोजन फ्यामिली अक्सिजन फ्यामिली
हेलोजनमा अब भनौँ न हेलोजन फ्यामिली फ्लोरिन फर्स्टमा छ, त्यसपछि गएर नोबल ग्यास फ्यामिली यसमा चाहिँ हेलियम बाहेक अरू नियोन भन्दा तलतिर, नियोन र नियोन भन्दा तलतिर। यिनीहरूसँगको भ्यालेन्स इलेक्ट्रोन थाहा हुनुपर्छ। र बोरोन फ्यामिलीले जेनरली लोन पेयर सो गर्दैन। जेनरली नाइट्रोजन फ्यामिलीको लोन पेयर एउटा देखिन्छ जेनरली, सबैमा होइन। अक्सिजनको 2टा देखिन्छ, फ्लोरिनको 3टा देखिन्छ र नोबल ग्यासमा चाहिँ कतिवटा इलेक्ट्रोन देखिन्छ। नियनले त कम्पाउन्ड्स बनाउँदैन, जेननहरूले बनाउँछ। सो नियनमा चाहिँ 8वटा इलेक्ट्रोन्स हुन्छ भ्यालेन्स सेलमा र यसले चाहिँ 8वटा इलेक्ट्रोनमा 4वटा लोन पेयर देखाउन सक्छ। अब यहाँनिर बोन्डेड आयो भने त्यही अनुसार चाहिँ हामी चेक गर्नेछौँ। सो अब यसको राइट एन्सर चाहिँ के भयो त? बी भयो। सेकेन्ड क्वेसन छ कोभ्यालेन्ट कम्पाउन्ड्स आर सोलुबल इन। यसको राइट एन्सर के होला ल? कोभ्यालेन्ट कम्पाउन्ड्स आर सोलुबल। कोभ्यालेन्ट कम्पाउन्ड्स केमा सोलुबल हुन्छ? कोभ्यालेन्ट कम्पाउन्ड्स भनेको चाहिँ नन मेटल बीचमा बनेको र केही मेटलहरूले नन मेटलसँग पनि बनाउन सक्छ। र पोलार सोल्भेन्ट भनेको चाहिँ जसमा डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी छ त्यस्तो टाइपको सोल्भेन्टलाई हामी पोलार सोल्भेन्ट भन्छौँ। नन पोलार जस्तै फर एक्जाम्पल वाटर भयो, H2O भयो, यो चाहिँ पोलार सोल्भेन्टमा गनिन्छ। अक्सिजनको र हाइड्रोजनको डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी, हाइड्रोजन र अक्सिजन बीचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स छ। हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी 2.1 छ भने अक्सिजनको लागि 3.5 छ। सो यसको डिफरेन्स 1.4, जसले गर्दाखेरि यसले पोलारिटी देखाउँछ। र अभाइलेबल सोल्भेन्टमा वाटरलाई चाहिँ हामी युनिभर्सल सोल्भेन्ट भन्छौँ, किनभने वाटर हेज हाई डाइलेक्ट्रिक कन्स्टेन्ट। वाटरको डाइलेक्ट्रिक कन्स्टेन्ट धेरै छ। वाटरको डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको के हो भन्दाखेरि वाटरले कुनै पनि इलेक्ट्रोलाइटलाई, कुनै पनि सबस्टेन्सेसलाई चाहिँ ब्रेक गर्न सक्ने, ओके, जेनरली इलेक्ट्रोलाइटहरूलाई चाहिँ ब्रेक गर्न सक्ने, 2टा बोन्डलाई चाहिँ ब्रेक गर्ने, ब्रेकआउट गर्न सक्ने इनर्जीलाई हामी डाइलेक्ट्रिक कन्स्टेन्ट भन्छौँ। सो वाटर हेज हाई डाइलेक्ट्रिक कन्स्टेन्ट, लगभग यसको डाइलेक्ट्रिक कन्स्टेन्ट 81 छ, जसले गर्दाखेरि हामी यसलाई युनिभर्सल सोल्भेन्ट भन्छौँ। बट वाटर चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड्सहरूलाई सोलुबल गर्न सक्दैन। कोभ्यालेन्ट कम्पाउन्ड्सहरूलाई सोलुबल गर्नको लागि हामी त्यस्तै टाइपको नन पोलार सोल्भेन्टहरू युज गर्नुपर्छ। जस्तै जेनरली अर्ग्यानिक कम्पाउन्ड्सहरू के हुन्छ? अर्ग्यानिक कम्पाउन्ड्सहरू के हुन्छ त? अर्ग्यानिक कम्पाउन्ड्स आर कोभ्यालेन्ट। अर्ग्यानिक कम्पाउन्ड्स कोभ्यालेन्ट हुन्छ, कोभ्यालेन्ट बोन्ड हुन्छ, जसले गर्दाखेरि यिनीहरू चाहिँ आयोनाइज हुन सक्दैन। त्यही भएर यसलाई चाहिँ हामी नन पोलार सोल्भेन्टहरूमा सोलुबल गराउँछौँ। नन पोलार सोल्भेन्ट, नन पोलार सोल्भेन्टहरू भनेको चाहिँ लाइक इथर होइन, इथरमा कार्बन र अक्सिजन बीचमा पोलारिटी कम हुन्छ, नन पोलार भन्छ हामी। त्यसै गरी बेन्जिनहरू, ओके। सो यो कम्पाउन्ड्सहरूमा चाहिँ के हुन्छ त? कोभ्यालेन्ट कम्पाउन्ड्स सोलुबल हुन्छ। सो यसको राइट एन्सर चाहिँ के हुन्छ? नन पोलार सोल्भेन्ट, ओके। अर्को क्वेसनमा जाऊँ हामी। Which of the following is having strongest covalent bond? अब स्ट्रङ्गेस्ट कोभ्यालेन्ट बोन्ड सबैभन्दा कुनमा बढी छ भनेको छ। अब कोभ्यालेन्ट बोन्ड कुनमा धेरै हुन्छ भन्दाखेरि जसमा चाहिँ डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी कम छ, र त्यस्तो टाइपको कम्पाउन्ड्समा हुन्छ जसमा 2वटा एटम बीचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स कम छ। इलेक्ट्रोनेगेटिभिटी बारेमा हामीले अगाडिको क्लासहरुमा डिस्कस गरिसकेका छौं। हामीले धेरै टिप्स एन्ड ट्रिक्सहरु स्टडी गरिसकेका छौं इलेक्ट्रोनेगेटिभिटीको लागि। सो यहाँनिर हेरौं, अप्सन ए मा छ हाइड्रोजन क्लोराइड HCl मा हाइड्रोजन र अक्सिजन बीचमा चाहिँ हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी 2.1, क्लोरिनको लागि 3.0 हुन्छ। त्यस्तै गरेर यहाँनिर डिफरेन्स हामीले भेटायौं 0.9। त्यस्तै गरी क्लोरिन बीचमा दुईवटा सेम एटम छ, यो बीचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स 0 हुन्छ। कार्बन र क्लोरिन बीचमा हेर्ने नै क्लोरिनको 3.0, कार्बनको लगभग 2.5, यसको डिफरेन्स 0.5 आयो। अलिकति यो पोलार छ। NaCl त एकदम पोलार छ किनकि यो Na भनेको मेटल भयो। मेटल सोडियमको इलेक्ट्रोनेगेटिभिटी लगभग 0.9 छ, क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी 3.0 छ। यसमा चाहिँ पोलारिटी एकदम धेरै छ। सो सबैभन्दा पोलारिटी अथवा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स कम केमा छ? Cl मा छ। र यो Cl मा 0 इलेक्ट्रोनेगेटिभ डिफरेन्स छ, जसले गर्दाखेरि यसले शेयरिङ अफ इलेक्ट्रोन्स बढी गर्छ। कोभ्यालेन्ट क्यारेक्टर्स यसले बढी देखाउँछ, अथवा डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी कम भयो भने कोभ्यालेन्ट क्यारेक्टर बढी देखाउँछ। सो यसको राइट आन्सर के भयो त? बी भयो।
र हामीले के पनि पढाएको छौं भन्दाखेरि फजान्स रुल अनुसार चाहिँ फजान्स रुलले के भन्छ भन्दाखेरि कुनै आयोनिक कम्पाउन्ड्सहरुमा केही अमाउन्ट अफ कोभ्यालेन्ट क्यारेक्टर पनि हुन्छ, जस्तै NaCl मा केही अमाउन्ट अफ कोभ्यालेन्ट क्यारेक्टर पनि हुन्छ हैन, यो कुराहरु पनि हामीले पढेका छौं। ओके, सो अब यहाँनिर कोभ्यालेन्ट क्यारेक्टर सबभन्दा धेरै Cl बीचमा हुने भयो। अर्को क्वेशनमा जाउँ हामी, व्हिच अफ द फलोइङ इज लिस्ट आयोनिक। अब लिस्ट आयोनिक भनेको चाहिँ मोर कोभ्यालेन्ट क्यारेक्टर हुने हो, मोर कोभ्यालेन्ट क्यारेक्टर, मोर कोभ्यालेन्ट क्यारेक्टर। यो पनि अहिलेको जस्तै सिमिलर क्वेशन भयो। मोर कोभ्यालेन्ट क्यारेक्टर हुनको लागि डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी हेरौं। डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी जसको कम छ, यदि डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी लेस भयो भने कोभ्यालेन्ट क्यारेक्टर मोर हुने भयो। अब आयोनिकमा त के हुन्छ, पोलारिटी धेरै हुन्छ, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स धेरै हुन्छ। ओके, सो यहाँनिर AgCl, KCl, BaCl2 एन्ड कोबाल्ट क्लोराइड यो मध्येमा चाहिँ सबभन्दा लिस्ट आयोनिक भनेको सबभन्दा कोभ्यालेन्ट क्यारेक्टर कुनमा धेरै छ भनेको। ओके, सो मैले सुरुमा गएँ AgCl। Ag भनेको सिल्भर भयो, सिल्भर भनेको हाम्रो पेरियोडिक टेबलमा क्वाइनेज मेटलमा पर्छ, कप्पर Ag र Au, कप्पर Cu Ag र Au, र यो कप्परको ग्रुप भनेको चाहिँ हामीले कतिमा राख्छौं, यसलाई ग्रुप 11 मा राख्छौं। ओके, कप्पर पछि जिंक आउँछ, ओके, त्यसपछि गएर एल्युमिनियम फ्यामिली आउँछ, बोरोन फ्यामिली आउँछ सरी। सो AgCl भने Ag भनेको यहाँनिर पर्यो। ओके, त्यस्तै गरेर Cl त यहाँनिर सबैमा Cl छ, त्यही भएर मैले Cl लाई लेखिन। पोटासियम हेर्ने हो भने अल्काली मेटलमा पर्यो। अल्काली मेटलहरुको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा कम हुन्छ, त्यसमा पोटासियमको इलेक्ट्रोनेगेटिभिटी नि एकदम कम छ, जसले गर्दाखेरि यसमा डिफरेन्स अलिकति धेरै आउँछ। त्यसपछि गएर बेरियम क्लोराइड छ। बेरियम क्लोराइड भनेको चाहिँ अल्कालाइन अर्थ मेटलमा पर्छ, ग्रुप 2 मा पर्छ। जति ग्रुपबाट लेफ्ट टु राइट गइन्छ, ग्रुप बढ्दै जान्छ, इलेक्ट्रोनेगेटिभिटी अफ एलिमेन्ट पनि के हुन्छ त डिक्रिज हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि यो पोटासियम अल्काली मेटलको हाई इलेक्ट्रोनेगेटिभ भयो, बेरियम क्लोराइड इलेक्ट्रोनेगेटिभिटी अलिकति बढी हुन्छ पोटासियमको कम्पेरिजनमा। त्यसपछि गएर यसरी आउँदै जाँदाखेरि अब यहाँनिर कोबाल्ट आउँछ, निकेल आउँछ अनि कप्पर आउँछ। सो कोबाल्ट अलि अगाडि छ, Ag भन्दा अलि अगाडि छ, सो यसको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, एकदम कम हुन्छ। कसको भन्दा? सिल्भरको भन्दा, Ag को भन्दा। त्यो कारणले गर्दाखेरि हामीले कम्पेयर गर्दाखेरि A र D मा कम्पेयर गर्छौं, कोबाल्ट क्लोराइड र AgCl मा। AgCl मा Ag को इलेक्ट्रोनेगेटिभिटी कम हुन्छ, जसले गर्दाखेरि चाहिँ कोबाल्ट को भन्दा Ag को इलेक्ट्रोनेगेटिभिटी कम भएको कारणले गर्दाखेरि यहाँनिर डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी कम आउँछ। सो यसले कोभ्यालेन्ट क्यारेक्टर बढी शो गर्छ। यसको मिनिङ यसमा लिस्ट आयोनिक क्यारेक्टर हुन्छ। सो यसको राइट आन्सर चाहिँ के हुन्छ त? AgCl। अर्को क्वेशन छ, व्हिच अफ द फलोइङ कन्टेन्स बोथ आयोनिक एन्ड कोभ्यालेन्ट बोन्ड। यो कुन कम्पाउन्ड्सहरु मध्येमा कसमा आयोनिक र कोभ्यालेन्ट बोन्ड हुन्छ? अब एकदम भेरी सिम्पल वेबाट बुझ्ने हो भने आयोनिक बोन्ड हुनको लागि मेटल चाहिन्छ। के चाहिन्छ? मेटल चाहिन्छ, र मेटलले केसँग? नन मेटलसँग चाहिँ आयोनिक बोन्ड बनाउँछ। ओके, यदि हामीसँग नन मेटल छ हैन, दुईवटै अब जतिवटा एटमहरु छ सबै नन मेटल छ भने यसमा के हुन्छ त? नन मेटल बीचमा यसमा बन्छ कोभ्यालेन्ट बोन्ड, यसमा बन्छ कोभ्यालेन्ट बोन्ड। ओके, अब हामीलाई चाहिएको छ आयोनिक पनि चाहिएको छ, कोभ्यालेन्ट पनि चाहिएको छ। ओके, आयोनिक मात्र पनि हैन, कोभ्यालेन्ट मात्र पनि हैन। सो आयोनिक र कोभ्यालेन्ट दुईटै हुनको लागि हामीलाई मेटल चाहियो, नन मेटल चाहियो, फेरि अर्को पनि नन मेटल चाहियो। सो हेरौं, फर्स्ट अप्सनमा वाटर छ, H2O, हाइड्रोजन र अक्सिजन दुईटै नन मेटल छ। सो यसबाट कोभ्यालेन्ट बोन्ड मात्र बन्छ, यसबाट कोभ्यालेन्ट मात्र बन्छ। NaOH मा सोडियम छ, अक्सिजन छ, हाइड्रोजन छ। सो सोडियम र अक्सिजन बीचमा यहाँनिर आयोनिक बोन्ड बन्न सक्छ भने अक्सिजन र हाइड्रोजन बीचमा हाइड्रोजन बीचमा चाहिँ कोभ्यालेन्ट बोन्ड बन्न सक्छ। सो यसमा आयोनिक बोन्ड पनि छ, कोभ्यालेन्ट बोन्ड पनि छ। सो हाम्रो यसको राइट आन्सर बी हुन सक्यो। त्यस्तै गरेर सी मा चाहिँ छ C6H5Cl। यो C6H5Cl मा कुनै पनि मेटल छैन, CO2 मा नि कुनै मेटल छैन भनेपछि आयोनिक बोन्ड बनेन। सो हाम्रो यसको राइट आन्सर के भयो त? बी भयो।
Which of the following compound is covalent? यो मध्येमा covalent compounds कुन हो? Which one is the right answer? यसको right answer के हुन्छ होला? A, B, C or D? A मा छ हाइड्रोजन, B मा छ CaO, C मा छ KCl, D मा छ Na2S. So B, C र D यानी एलिमिनेट भइसक्यो बिकज क्याल्सियम, पोटासियम, सोडियम यिनीहरुले नन मेटल सँग आयनिक बोन्ड बनाएको छ. सो यहाँनिर हाइड्रोजन इज अ कोभ्यालेन्ट बोन्ड. भेरी सिम्पल क्वेशन. ओके, अर्को क्वेशन छ व्हिच अफ द फलोइङ बोन्ड इज मस्ट आयोनिक. फेरि सिमिलर टाइप अफ क्वेशन आइरहेछ. मस्ट आयोनिक हुनको लागि डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी के हुनु पर्यो त? हाई हुनु पर्यो. डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी हाई भयो भने के हुन्छ त्यो? मस्ट कोभ्यालेन्ट हुन्छ नि. मोर कोभ्यालेन्ट क्यारेक्टर, सरी आयोनिक क्यारेक्टर, मोस्ट आयोनिक क्यारेक्टर सो गर्छ. अब सबैभन्दा पेरियोडिक टेबलमा सबैभन्दा लो इलेक्ट्रोनेगेटिभिटी भनेको सिजिएम को छ है, 0.7 भन्छौँ हामी. क्लोरिनको 3.0. सो सबैभन्दा धेरै डिफरेन्स यहाँनिर आउने भयो. किन भन्दाखेरि क्लोरिन त सबैमा कमन छ. अब यहाँनिर सिजिएम, अल्मुनियम, कार्बन र हाइड्रोजनमा सबैभन्दा लो इलेक्ट्रोनेगेटिभिटी मेटलमा हुन्छ र मेटलमा पनि सिजिएममा हुन्छ. सो यसको राइट आन्सर के हुन्छ त? CaCl. यसमा चाहिँ हाई इलेक्ट्रोनेगेटिभिटी छ जसले गर्दाखेरि चाहिँ यसमा आयोनिक क्यारेक्टर सबैभन्दा धेरै छ. अर्को क्वेशन छ व्हिच अफ द फलोइङ कम्पाउन्ड्स इज नन पोलर. नन पोलर कुन हो रे? नन पोलर मोलिक्युल्स, कम्पाउन्ड्स हामीलाई सोधेको छ. यो मध्येमा चाहिँ नन पोलर मोलिक्युल्स कुन हो रे? अब नन पोलर मोलिक्युल्स हेर्नको लागि डाइपोल मोमेन्ट हामी कति हेर्नुपर्छ? 0 हेर्नुपर्छ. यदि डाइपोल मोमेन्ट इज नट इक्वल्स टु 0 यो के हुन्छ त? पोलर स्पेसिस हुन्छ. बोन्डको कुरा गरिरहेको छैनौँ हामी, के को कुरा गरिरहेछौँ त? हामी के को कुरा गरिरहेछौँ? स्पेसिस अथवा कम्पाउन्ड्सको. यो चाहिँ के हुन्छ त? नन पोलर हुन्छ. यो के हुन्छ? नन पोलर स्पेसिस हुन्छ. के आउनु पर्यो? हाम्रो डाइपोल मोमेन्ट 0 आउनु पर्यो. अनि के हुन्छ? नन पोलर हुन्छ. HCl मा क्लोरिन र हाइड्रोजन बीचमा डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी छ. यो पोलर बोन्ड हो र यो पोलर स्पेसिस पनि हो. हामीलाई नन पोलर चाहिएको छ. CH2Cl2 कार्बनसँग हाइड्रोजन छ, दुईवटा हाइड्रोजन, दुईटा Cl छ. सो यसमा चाहिँ हामी केही अमाउन्ट अफ डाइपोल मोमेन्ट पनि देखिरहेको छौँ. सो यहाँनिर डाइपोल मोमेन्ट 0 हुँदैन, यो पोलर स्पेसिस हो. त्यस्तै गरेर C मा छ कार्बन टेट्राक्लोराइड. यस कार्बन टेट्राक्लोराइड चाहिँ यहाँनिर हेरौँ. कार्बन टेट्राक्लोराइडमा CCl4. यो कार्बन टेट्राक्लोराइडमा कार्बन र क्लोरिनमा मोर इलेक्ट्रोनेगेटिभ क्लोरिन छ, त्यही भएर यसको डाइपोल मोमेन्ट हामी यसरी देखाउँछौँ. यसको डाइपोल मोमेन्ट यसरी देखाउँछौँ. यसरी जतापट्टि मोर इलेक्ट्रोनेगेटिभ छ त्यतापट्टि हेड एरो चाहिँ सो गर्छौँ. र यसको रिजल्टेन्ट सबैबाट के आउँछ त? रिजल्टेन्ट के आउँछ? यसको रिजल्टेन्ट 0 आउँछ. डाइपोल मोमेन्ट रिजल्टेन्ट 0 आउँछ. भेक्टर क्वान्टिटी अगाडि क्लासहरुमा हामीले यो डाइपोल मोमेन्टको टिप्स एन्ड ट्रिक्सहरु पनि धेरै पढिसकेका छौं. सो डाइपोल मोमेन्ट 0 भयो CCl4. सो यो चाहिँ के भयो त? नन पोलर स्पेसिस भयो. र ClCl3 पनि के भयो? यो पोलर स्पेसिस भयो. किन भन्दा यहाँनिर क्लोरिन प्रेजेन्ट छ, मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट प्रेजेन्ट छ, जसले गर्दाखेरि यो के हुन्छ त? पोलर स्पेसिस हुन्छ. तर CH4 आएको भए CH4 त आउने कुरा भएन किनकि एउटा मात्र राइट आन्सर हुन्छ. सो CH4 पनि के हो त? नन पोलर स्पेसिस हो. र एउटा कुरा यो CCl4 चाहिँ हामीलाई यो क्वेशन्स आउँदाखेरि यसरी पनि आउन सक्छ. यो मध्येमा चाहिँ कुन चाहिँ पोलर बोन्ड भएको नन पोलर स्पेसिस कुन हो? पोलर बोन्ड भएको नन पोलर स्पेसिस. सो स्पेसिस हेर्दाखेरि डाइपोल मोमेन्ट हेर्छौं र पोलारिटी र नन पोलारिटी हेर्दाखेरि चाहिँ डिफरेन्स, पोलारिटी र नन पोलारिटी बोन्ड हेर्दाखेरि चाहिँ हामी के हेर्छौं त? डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी बिट्विन द टु एटम्स हेर्छौं. सो यसको राइट आन्सर C भयो है. क्वेशन नम्बर 9 छ व्हिच अफ द फलोइङ इज पोलर मोलिक्युल्स. भेरी सिम्पल क्वेशन्स आयो. पोलर मोलिक्युल्स कुन हो रे? यो मध्येमा सबैभन्दा पोलर मोलिक्युल्स. अब हेरौं. KCl यस अफ कोर्स पोलर हो है. त्यस्तै गरेर FF भनेको छैन. फ्लोरिन फ्लोरिन बीचमा त इलेक्ट्रोनेगेटिभ डिफरेन्स छैन. सो यो राइट आन्सर हुन सकेन. H2O अक्सिजन र हाइड्रोजन बीचमा पनि इलेक्ट्रोनेगेटिभ डिफरेन्स छ. सो यो पनि पोलर स्पेसिस हो, पोलर मोलिक्युल्स हो. र S8 एसिड भनेको चाहिँ सल्फर मात्र भयो, यो नन पोलर स्पेसिस हो. अब A र C मा चाहिँ KCl र H2O मा अब हामीले हेर्नु पर्यो
सो KCl मा चाहिँ दिस इज नट अ कोभ्यालेन्ट बोन्ड है। कोभ्यालेन्ट बोन्डहरु जेनरली हामी के हेर्छौं, कोभ्यालेन्ट बोन्डहरुमा चाहिँ स्पेसिसहरु हेर्छौं। कोभ्यालेन्ट बोन्डहरु है, कोभ्यालेन्ट बोन्डको चाहिँ कोभ्यालेन्ट बोन्ड भएको स्पेसिसहरु चाहिँ हामी यहाँनिर हेर्छौं। अब यो KCl त कोभ्यालेन्ट होइन, आयोनिक हो। सो कुनै पनि स्पेसिसलाई हामी पोलर स्पेसिस अथवा नन पोलर स्पेसिस चाहिँ कोभ्यालेन्ट बोन्ड अनुसार हेर्छौं। सो यो आयोनिक बोन्डलाई चाहिँ हामी कन्सिडर गर्दैनौं। त्यही भएर चाहिँ हाम्रो यहाँनिर यसमा पोलर स्पेसिस, पोलर मोलिक्युल्स के भयो त H2O भयो। ओके, सो यसको राइट आन्सर चाहिँ सी भयो। धेरै स्टुडेन्टहरु चाहिँ ए र सी मा झुकेर धेरैले हो यसमा त पोलारिटी बोन्ड पोलर छ, तर यो हामी स्पेसिस हेर्दाखेरि चाहिँ हामी कोभ्यालेन्ट कम्पाउन्ड्सहरुको मात्र हेर्छौं। अब जाउँ क्वेशन नम्बर 10 मा, द कम्पाउन्ड व्हिच कन्टेन बोथ आयोनिक एन्ड कोभ्यालेन्ट बोन्ड। यो अगाडि पनि आको जस्तै क्वेशन भयो। CH4 कार्बन र हाइड्रोजनमा दुईटै के छ, नन मेटल छ। दुईटै नन मेटल भएपछि यसमा पोलारिटी सरी नन मेटल भएपछि यो के भयो त कोभ्यालेन्ट बोन्ड भयो। H2 भनेको छ, यो कोभ्यालेन्ट मात्र भयो। KCN भनेको छ, KCN मा चाहिँ कार्बनले नाइट्रोजनसँग, पोटासियमले कार्बनसँग पनि बोन्ड बनाएको छ। पोटासियमले केहीसँग बोन्ड बनाउँछ, नन मेटलसँग बोन्ड बनाउँछ, दैट इज आयोनिक। यसमा आयोनिक पनि छ। त्यस्तै गरेर कार्बन र नाइट्रोजन बीचमा चाहिँ यहाँनिर के छ, यो बोन्ड कुन छ त कोभ्यालेन्ट बोन्ड छ हैन। पोटासियम र कार्बन बीचमा चाहिँ यहाँनिर आयोनिक र यतापट्टि चाहिँ कोभ्यालेन्ट छ। सो यो चाहिँ आयोनिक र कोभ्यालेन्ट दुईटै प्रेजेन्ट छ। तल पनि छ पोटासियम क्लोराइड, यसमा चाहिँ आयोनिक मात्र प्रेजेन्ट छ, किनकि पोटासियमले क्लोरिनसँग आयोनिक बोन्ड बनाउँछ र अरु कुनै नन मेटल छैन। सो यसको राइट आन्सर के भयो त सी भयो, KC। Question number 11. Among the following, the maximum covalent character is shown by the compounds. यो मध्येमा चाहिँ कोभ्यालेन्ट क्यारेक्टर कसले शो गर्छ, सबैभन्दा धेरै कोभ्यालेन्ट क्यारेक्टर कसले शो गर्छ? FeCl2, SnCl2, AlCl3, MgCl2। सो यो मध्येमा कोभ्यालेन्ट क्यारेक्टर शो गर्ने भनेको जसमा चाहिँ लेस आयोनिक क्यारेक्टर हुनु पर्यो। हाई म्याक्सिमम कोभ्यालेन्ट क्यारेक्टर भन्नुको मिनिङ लेस आयोनिक क्यारेक्टर। अब यसलाई हामीले जसरी पनि बुझ्न सक्छौं। लेस आयोनिक क्यारेक्टर हुनको लागि चाहिँ डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी हेर्दै हामीले डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी हेर्दिने। ओके, भेरी सिम्पल आइडिया है। डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी कम भयो भने, लेस भयो भने यो के हुन्छ, लेस आयोनिक क्यारेक्टर हुन्छ अथवा कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ। कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ। त्यसमाथि यदि यस्तो स्पेसिस छ जुन स्पेसिस चाहिँ जस्तै यिनीहरुको ग्रुप एकदम टाढा टाढा छ, जस्तै मैले यहाँ एउटा कुनै लिए डी भन्ने अप्सनलाई लिए, Mg यता छ भने क्लोरिन एकदम धेरै टाढा छ। सो यो जति धेरै टाढा भयो डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ, ग्रुप जति टाढा भयो डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी कम धेरै हुन्छ। अनि पोलारिटी अथवा कोभ्यालेन्ट क्यारेक्टर कम हुन्छ है। जति नजिक भयो, जस्तै भनौं न अक्सिजन क्लोरिन छ, अथवा यहाँनिर मैले के राख्दिए सल्फर राख्दिए, फस्फरस राख्दिए हैन, त्यसपछि गएर यहाँनिर नाइट्रोजन राख्दिए, यहाँनिर अक्सिजन राख्दिए, यहाँनिर फ्लोरिन राख्दिए। यिनीहरु जति नजिक छ नि, नन मेटल नजिकको नन मेटल भयो भने कोभ्यालेन्ट क्यारेक्टर बढी हुन्छ। त्यही भएर यहाँनिर Mg छ, MgCl सबैमा Cl छ, कमन चाहिँ Cl सबैमा छ। तर म्याग्नेशियम र क्लोरिन बीचमा डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ, किनकि यसको डिस्टेन्स नै टाढा छ। अल्मुनियम र क्लोरिनमा हेर्ने हो भने पनि अल्मुनियम पनि यतातिर पर्छ, यो पनि अलि टाढा छ। त्यसै गरी आइरन हेर्ने हो भने आइरन डी ब्लकमा पर्छ, त्यसपछि Sn भनेको टिन भयो, टिन भनेको चाहिँ कार्बन फ्यामिलीमा पर्छ हैन। केमिस्ट्री सर गिब्स सनकी प्रब्लम भनेर हामीले पढेथ्यौं हैन। Sn यो Sn चाहिँ यो क्लोरिनको नजिक छ, जसले गर्दाखेरि यसको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स कम हुन्छ र कोभ्यालेन्ट क्यारेक्टर बढी देखिन्छ। सो यो मध्येमा मोस्ट कोभ्यालेन्ट क्यारेक्टर SnCl2 को हुन्छ। ओके, सो यसको राइट आन्सर के भयो, बी भयो। अर्को क्वेशनमा जाउँ। The types of bond present in CuSO4.5H2O are only. Okay, CuSO4 मा अब हामी अप्सन हेर्नु भन्दा अगाडि नै पहिला यहाँनिर हामीलाई कम्पाउन्ड्स दिएको छ CuSO4.5H2O। सो कपर आएको छ, कपर मेटल भयो, मेटलले एउटा आयोनिक बोन्ड बनाइहाल्छ, मेटल आइसी आयोनिक बोन्ड बनायो। सल्फर र अक्सिजन नन मेटल भयो, कोभ्यालेन्ट बोन्ड बनिहाल्यो, कोभ्यालेन्ट बोन्ड। ओके, र यहाँनिर वाटरसँग यो कपरले के बनाउँछ भन्दाखेरि यहाँनिर ड्याटिभ बोन्ड पनि बनाउँछ
र हाइड्रोजन र अक्सिजन बीचमा हाइड्रोजन बोन्ड पनि हुन्छ। ड्याटिभ बोन्ड भनेको कोअर्डिनेट बोन्ड है। ड्याटिभलाई हामी के पनि भन्छौँ, कोअर्डिनेट बोन्ड पनि भन्छौँ। सो यहाँनिर चारवटा बोन्ड हामी भेटाउँछौँ, आयनिक भेटाउँछौँ, कोभ्यालेन्ट भेटाउँछौँ, कोअर्डिनेट भेटाउँछौँ र हाइड्रोजन बोन्ड भेटाउँछौँ। सो अब यसको अप्सन हेर्नु पर्यो, इलेक्ट्रोभ्यालेन्ट एन्ड कोभ्यालेन्ट भएन, इलेक्ट्रोभ्यालेन्ट, कोअर्डिनेट, कोभ्यालेन्ट, यहाँनिर कोभ्यालेन्ट आएन हैन। त्यसपछि इलेक्ट्रोभ्यालेन्ट, कोभ्यालेन्ट एन्ड कोअर्डिनेट, यो ठिक छ, हाइड्रोजन छुटेको छ हैन, हाइड्रोजन अब नआउन पनि सक्छ। एप्रोप्रिएट एन्सर हामीले हेर्ने हो। सो यसमा डीमा चाहिँ कोभ्यालेन्ट एन्ड कोअर्डिनेट छ। सो राइट एन्सर यसको सी हुने भयो। The total number of electrons that take part in the forming bonding in N2, very simple question छ। N2 भनेको नाइट्रोजनले नाइट्रोजनसँग ट्रिपल बोन्ड बनाउँछ र यहाँनिर 3 वटा बोन्ड छ भने कतिवटा इलेक्ट्रोन हुने भयो त, 6 वटा इलेक्ट्रोन हुने भयो। सो बोन्डिङमा कतिवटा इलेक्ट्रोन गयो, 6 वटा इलेक्ट्रोन। सो राइट आन्सर इज सी, 6। ओके, अर्को क्वेशनमा जाउँ। The polarity of covalent bond among the following is maximum. Polarity of covalent bond among the following maximum, सबैभन्दा धेरै पोलारिटी कुनमा हुन्छ भन्यो हैन। पोलारिटी अफ कोभ्यालेन्ट बोन्ड एमङ द फलोइङ, सबै कोभ्यालेन्ट बोन्ड हेर्नु पर्यो, सबै कोभ्यालेन्ट बोन्ड नै छ त्यसमाथि। यसमा सबैभन्दा धेरै पोलारिटी चाहिँ एकदम हामीले इलेक्ट्रोनेगेटिभिटीलाई चाहिँ एकदम याद गर्नुपर्छ। इलेक्ट्रोनेगेटिभिटी याद भयो भने धेरै कुराहरू हामी सल्भ गर्न सक्छौँ। सो इलेक्ट्रोनेगेटिभिटी एमा हेर्ने भने यहाँनिर 0 छ, डिफरेन्स हेर्ने भने 0 छ। यसमा के अमाउन्ट अफ छ, 0.5 को डिफरेन्स आउँछ, किनकि अक्सिजनको 3.5 हुन्छ, फ्लोरिनको 4 लेख्छौँ हामी। नाइट्रोजन र फ्लोरिनमा नाइट्रोजनको लगभग 3 हुन्छ, फ्लोरिनको 4 भनेपछि यहाँ 1 को डिफरेन्स आयो। र कार्बन र फ्लोरिनमा कार्बनको 2.5 हुन्छ, यसको चाहिँ कति हुन्छ, फ्लोरिनको 4.0 भनेपछि यहाँनिर 1.5 आयो। सबैभन्दा धेरै डिफरेन्स के आयो त, 1.5 आयो, जुन कार्बन र फ्लोरिनमा। सबै कोभ्यालेन्ट क्यारेक्टर हो र मोर पोलारिटी चाहिँ कुनमा छ त, डीमा छ, किनकि यसमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स धेरै छ। सो राइट आन्सर के भयो त, डी भयो। द कोभ्यालेन्ट बोन्ड इज the covalent bond length is shortest in which of the following bonds भनेको छ। A covalent bond the covalent bonds length is shortest। bond length भनेको चाहिँ it is inversely proportional to the bond length inversely proportional to the bond strength, अथवा यो इन्भर्सली प्रोपोर्सनल टु द बोन्ड अर्डर, अथवा हामी यसलाई यसरी लेख्छौँ, बोन्ड स्ट्रेन्थ डाइरेक्टली प्रोपोर्सनल टु बोन्ड अर्डर डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु द बोन्ड लेन्थ। र यास क्यारेक्टर जति बढ्यो बोन्ड लेन्थ पनि के हुन्छ त, बोन्ड लेन्थ डाइरेक्टली प्रोपोर्सनल टु द यास क्यारेक्टर, सरी डाइरेक्टली प्रोपोर्सनल है, इन्भर्सली प्रोपोर्सनल है, बोन्ड लेन्थ इन्भर्सली प्रोपोर्सनल टु द यास क्यारेक्टर। यास क्यारेक्टर मा चाहिँ सबभन्दा, यदि यास क्यारेक्टर भनेको चाहिँ पर्सेन्टेज अफ यास क्यारेक्टर हामी हाइब्रिडाइजेसनबाट हेर्छौँ, जस्तै sp3 मा हाइब्रिडाइजेसन, sp3 हाइब्रिडाइजेसनमा यासको क्यारेक्टर कति हुन्छ, 25% हुन्छ। sp2 हाइब्रिडाइजेसनमा यासको क्यारेक्टर कति हुन्छ, 33.33% हुन्छ। sp हाइब्रिडाइजेसनमा यासको क्यारेक्टर कति हुन्छ, यसमा हामीले भेटाउँछौँ 50%। ओके, सो यो मध्येमा चाहिँ यदि हामी हाइब्रिडाइजेसन हेर्यौँ भने sp क्यारेक्टर भएको, sp हाइब्रिडाइजेसन भएको स्पेसिसमा चाहिँ यास क्यारेक्टर धेरै हुने भयो, जसले गर्दाखेरि त्यसको बोन्ड लेन्थ के हुन्छ त, लामो, बोन्ड लेन्थ के हुन्छ त, स्मल हुन्छ, भनेको बोन्ड इनर्जी धेरै हुने भयो। ओके, सो हामीसँग अप्सन छ CO, CCOH र C++C। हामीलाई सिधै देखिरहेछ यसमा sp हाइब्रिडाइजेसन हुन्छ। यो sp हाइब्रिडाइजेसन हुने बित्तिकै यसमा चाहिँ बोन्ड लेन्थ के हुने भयो त, कम हुने भयो, किनकि यसको क्यारेक्टर बढ्यो। अनि अर्को कुरा चाहिँ हामीले के नोट गर्नुपर्छ भन्दाखेरि बोन्ड लेन्थ चाहिँ पोलारिटीसँग पनि के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। पोलारिटी अफ बोन्ड, पोलारिटी हेर्नुपर्छ मेन कुरा त है, यो थ्योरिटिकल र नन थ्योरिटिकल पोलारिटी हामी हेर्छौँ। पोलारिटी हेर्दाखेरि चाहिँ यदि पोलार छ भने जस्तो अक्सिजन हाइड्रोजन बीचमा चाहिँ पोलारिटी एकदम धेरै हुन्छ, हाइड्रोजन बोन्ड बन्छ नि यसमा, सो यसमा पोलारिटी धेरै छ। सो यसमा कम्पेयर गर्ने भने हामी यो पनि sp मा पनि बोन्ड लेन्थ कम छ, तर कम्पेयर गर्नुपर्छ पहिला हामी पोलारिटीलाई चाहिँ, मेनली चाहिँ पोलारिटी हेर्नुपर्छ। पोलारिटी छैन भने मात्र हामीले यो कन्डिसन हेर्ने हो। सो यो अक्सिजन हाइड्रोजनमा पोलारिटी धेरै छ, जसले गर्दाखेरि यसमा पनि यास क्यारेक्टर कम हुन्छ र यसको चाहिँ बोन्ड लेन्थ कम हुन्छ, यास क्यारेक्टर धेरै हुन्छ र बोन्ड लेन्थ के हुन्छ, कम हुन्छ।
यसको मिनिङ बोन्ड स्ट्रेन्थ धेरै हुन्छ। यसलाई चाहिँ हामी टुक्राउनको लागि धेरै इनर्जी लाग्छ। ओके, सो यसको राइट एन्सर चाहिँ के हुन्छ त? सी हुन्छ। सल्फ्युरिक एसिड प्रोभाइड अ सिम्पल एक्जाम्पल अफ। सल्फ्युरिक एसिड भनेको H2SO4 हो। यसले के चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ भन्दाखेरि अप्सन छ हामीसँग कोअर्डिनेट बोन्ड। सल्फ्युरिक एसिडमा कोअर्डिनेट बोन्ड छ, यस छ। नन कोभ्यालेन्ट कम्पाउन्ड्स, सल्फ्युरिक एसिड कोभ्यालेन्ट कम्पाउन्ड्स हो। ओके, सो नन कोभ्यालेन्ट कम्पाउन्ड्स भन्न पाइएन। कोभ्यालेन्ट आयोन, कोभ्यालेन्ट मोलिक्युल्स हो, यहाँनिर आयोनको कुरा गर्नु परेन हामीले, नन कोभ्यालेन्ट आयोनको कुरा गर्नु परेन। सो यहाँनिर चाहिँ H2SO4 मा हामीले यसको लुइस स्ट्रक्चर बनाउने हो भने पनि सल्फरसँग चार्ड अक्सिजन, सेन्ट्रल एटम सल्फर, हाइड्रोजन र अक्सिजन बेस्ट फ्रेन्ड, सो बोन्ड बनाइहाल्छ यसरी। र यसमा हामीले सल्फरको अक्सिजनसँग सिंगल बोन्ड बनाउँछौँ र ड्यू टु द प्रेजेन्स अफ लोन पेयर यसले ड्याटिभ बोन्ड यसरी यहाँनिर फर्मेसन गर्छ। ओके, सो यहाँनिर कोअर्डिनेट बोन्ड आयो। सो यसको राइट एन्सर चाहिँ के हो त? सिम्पल एक्जाम्पल अफ कोअर्डिनेट बोन्ड। यहाँनिर कोअर्डिनेट बोन्ड हामी सो गर्न सक्छौँ, त्यही भएर यो चाहिँ सिम्पल एक्जाम्पल अफ कोअर्डिनेट बोन्ड। यसको एप्रोप्रिएट एन्सर कोअर्डिनेट बोन्ड। क्वेसन नम्बर 17 छ हामीसँग। NH3 and BF3 form an adduct readily because they form। NH3 र BF3 ले चाहिँ एडक्ट रिडली बनाउँछ, एकदम फास्ट बनाउँछ। किन? बिकज दे फर्म। यिनीहरूले के बनाउँछ भन्दाखेरि NH3 भनेको NH3 हामी आयोनिक इक्विलिब्रियममा पढेका छौँ। NH3 भनेको लुइस बेस हो र BF3 भनेको चाहिँ के हो त? लुइस एसिड हो। लुइस एसिड र लुइस बेस बिचमा चाहिँ के हुन्छ त? यहाँनिर लुइस एसिड र लुइस बेसमा चाहिँ कम्पाउन्ड्स फर्मेसन हुन्छ र यो कम्पाउन्ड्स फर्मेसन हुँदाखेरि न्युट्रलाइज हुँदाखेरि यो एसिड यो लुइस बेस भयो र यतापट्टिको के भयो त? लुइस एसिड भयो। लुइस एसिड र लुइस बेस बिचमा न्युट्रलाइजेसन हुँदाखेरि यसले साल्ट बनाउने हो। तर यहाँनिर लुइस एसिड र लुइस बेसमा इलेक्ट्रोन पेयर डोनर र एक्सेप्टर हुन्छ, जसले गर्दाखेरि यो NH3 ले लोन पेयर यसरी चाहिँ यहाँनिर कोअर्डिनेट गर्छ BF3 सँग, जसले गर्दा यसले के बनाउँछ? कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ, जसले गर्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ? एडक्ट रिडली बिकज दे फर्म कोअर्डिनेट बोन्ड। के बनाउँछ? कोअर्डिनेट बोन्ड बनाइहाल्ने भएर यसलाई चाहिँ हामी यसको राइट एन्सरमा चाहिँ कोअर्डिनेट बोन्ड बनाउँछ। ओके, नाइट्रोजन र बोरोन बिचमा चाहिँ यहाँनिर आयोनिक बोन्ड अथवा कोभ्यालेन्ट बोन्ड अथवा हाइड्रोजन बोन्ड हामी देख्दैनौँ। सो यसमा चाहिँ कोअर्डिनेट, किनकि लोन पेयर छ, यसरी चाहिँ बोन्ड बनाउँछ। सो यसको राइट एन्सर के भयो त? यसको राइट एन्सर भयो ए, कोअर्डिनेट बोन्ड। अर्को क्वेसन छ हामीसँग, क्वेसन नम्बर 18 मा पुग्यौँ हामी। क्वेसन छ द मोड अफ हाइब्रिडाइजेसन अफ कार्बन इन CO2। अब यो मोड अफ हाइब्रिडाइजेसन अफ कार्बन हामीले निकाल्नु पर्यो। सेन्ट्रल एटमको हाइब्रिडाइजेसन निकाल्ने हो जहिले पनि कोभ्यालेन्ट कम्पाउन्ड्समा। कोभ्यालेन्ट कम्पाउन्ड्स आर डिरेक्सनल इन नेचर, सो तिनीहरूले जियोमेट्रिकल सेपहरूमा डिफ्रेन्ट स्ट्रक्चरहरू बनाउँछ, जियोमेट्रिकल सेपहरू सो गर्छ, हाइब्रिडाइजेसन सो गर्छ। ओके, सो CO2 को हामी हाइब्रिडाइजेसन निकाल्न सक्छौँ। यसको लागि हामी नम्बर अफ अर्बिटल निकाल्छौँ। नम्बर अफ अर्बिटल निकाल्नको लागि हामीसँग फर्मुला छ, हामीसँग टिप्स छ। फर्मुला भन्दा ट्रिक छ, के हुन्छ? सराउन्डिङ एटम्स, नम्बर अफ सराउन्डिङ एटम्स, टोटल नम्बर अफ सराउन्डिङ एटम्स। सराउन्डिङ एटम्स कतिवटा छ? प्लस लोन पेयर। र त्यो सेन्ट्रल एटममा कतिवटा लोन पेयर छ? ओके, लोन पेयर केमा हेर्ने? सेन्ट्रल एटममा। यसको मैले अगाडि नै भिडियो बनाइसकेको छु, जसमा चाहिँ सबै मोलिक्युल्सहरूको हाइब्रिडाइजेसन निकाल्ने ट्रिकहरू हामीले स्टडी गरेका छौँ। सो नम्बर अफ अर्बिटल भनेको चाहिँ जस्तै यहाँ सराउन्डिङ एटम्स, कार्बन डाइअक्साइडमा अक्सिजन इज अ सराउन्डिङ एटम्स, दुईटा भयो। र कार्बनसँग यहाँनिर लोन पेयर छैन, किनभने कार्बनले दुईटा अक्सिजनसँग डबल बोन्ड बनाउँछ। ओके, सो चार्ड इलेक्ट्रोनै फिनिस भयो। सो दुईटा भयो, दुईटा अर्बिटल भनेको एउटा यास भयो, एउटा पी अर्बिटल भयो। सो यसको हाइब्रिडाइजेसन के भयो त? sp हाइब्रिडाइजेसन। र बोन्ड एंगल 180 डिग्री हुन्छ र जियोमेट्री के हुन्छ? लिनियर हुन्छ। क्वेसन नम्बर 19 मा छ हामीसँग which of the following geometrical configuration correspond to DsP2 हाइब्रिडाइजेसन। DsP2 हाइब्रिडाइजेसन चाहिँ को जियोमेट्री कुन हुन्छ, के हुन्छ भनेर सोधेको। अब यसमा हामीसँग अप्सन छ टेट्राहेड्रल। टेट्राहेड्रल भनेको चाहिँ sp3 हाइब्रिडाइजेसन हुनुपर्छ। sp3 हाइब्रिडाइजेसन भयो, यहाँ कतिवटा अर्बिटल छ? 4 वटा अर्बिटल छ, 4 वटा अर्बिटल इन्टरमिक्स भएको छ।
हैन यो sp3 हाइब्रिडाइजेसन हुन्छ टेट्राहेड्रलको लागि पेन्टागोनल बाइपिरामिडल चाहिँ यसमा 5 वटा अर्बिटल हुनुपर्छ र यसको हाइब्रिडाइजेसन sp3 d हाइब्रिडाइजेसन हुनुपर्छ यसमा कतिवटा अर्बिटल छ 5 वटा अर्बिटल छ र स्क्वायर प्लानर छ स्क्वायर प्लानरमा पनि 4 वटा अर्बिटल हो तर यसको हाइब्रिडाइजेसन चाहिँ dsp2 हुनुपर्छ के हुनुपर्छ dsp2 यो कसरी हुन्छ भन्ने कुरा म यहाँनिर भन्छु है त्यसैगरी अर्को छ अक्टाहेड्रल अक्टाहेड्रल भनेको चाहिँ 6 वटा एटोमिक अर्बिटल प्रेजेन्स हुनुपर्छ 6 वटा एटोमिक अर्बिटल भनेको sp3d2 हुनुपर्छ सो यसको राइट आन्सर त हामीले थाहा पायौं स्क्वायर प्लानर सो यसलाई हामीले याद गर्न सक्यौं हैन तर यो dsp2 हाइब्रिडाइजेसन चाहिँ यो d भनेको त हामीले p ब्लकहरुमा देख्दैनौं d ब्लकमै देख्नु पर्यो d हाइब्रिडाइजेसन dsp2 आउँदाखेरि जस्तै मैले एउटा एक्जाम्पल लिएँ एक्जाम्पलको लागि चाहिँ मैले ni cn4 र 2 माइनस अब यहाँनिर यो निकेलको हाइब्रिडाइजेसन निकाल्न पर्यो सो भेरी इम्पोर्टेन्ट छ यो क्वेशन्स है निकेलको हाइब्रिडाइजेसन निकाल्न पर्यो भने पहिला निकेलको हामीले फर्स्टमा के गर्छौं भन्दाखेरि यहाँ निकेलको चाहिँ अक्सिडेसन नम्बर निकाल्छौं निकेलको अक्सिडेसन नम्बर निकाल्दाखेरि यहाँ Cn को -1 हुन्छ -1 * 4 -4 = भन्दा उता गएपछि यसले -2 हुन्छ हैन सो यहाँनिर निकेलको लागि अक्सिडेसन स्टेट कति आउँछ +2 आउँछ भनेको यहाँनिर निकेल के छ त +2 अक्सिडेसन स्टेटमा छ निकेल भनेको 28 मा पर्छ र यसको कन्फिगरेसन के हुन्छ त 4s2 हुन्छ अब यहाँनिर निकेल +2 ni +2 छ भनेपछि यसले दुई वटा इलेक्ट्रोन लस गर्छ दुई वटा इलेक्ट्रोन यहाँ आउटर मोस्ट सेलबाट लस गर्छ जसले गर्दाखेरि यसको कन्फिगरेसन 4s0 यो नलेखे पनि भयो 3d8 हुने भयो ओके सो मैले अब यहाँनिर 3d बनाउँछु त्यसपछि गएर 4s लेख्नु पर्यो त्यसपछि गएर हामी 4s पछि के आउँछ यहाँनिर 4p आउँछ सो d मा कतिवटा अर्बिटल हुन्छ d मा हुन्छ 1 2 3 4 5 पाँचवटा अर्बिटल यासमा एउटा अर्बिटल र p मा कतिवटा अर्बिटल तीनटा अर्बिटल हामीले जहिले पनि यो d ब्लक यो कम्प्लेक्स कम्पाउन्डहरुको हाइब्रिडाइजेसन गर्नु पर्यो भने चाहिँ यसरी सो गर्छौं र अर्को कुरा निकेल यहाँनिर निकेलको कन्फिगरेसनबाट हामीले निकेलको d मा कतिवटा इलेक्ट्रोन छ भन्ने कुरा त निकाल्यौं 8 वटा इलेक्ट्रोन अब यो 8 वटा इलेक्ट्रोनलाई चाहिँ हामी सिंगली फिल गर्ने हो कि अथवा डबल फिल गर्ने हो भन्ने कुरा चाहिँ यसमा प्रेजेन्स भएको यो Cn यसलाई हामी लिग्यान्ड भन्छौं यो Cn भनेको यो के हो लिग्यान्ड हो लिग्यान्ड चाहिँ कस्तो टाइपको हुन्छ एउटा वीक लिग्यान्ड हुन्छ र एउटा चाहिँ स्ट्रङ लिग्यान्ड हुन्छ स्ट्रङ लिग्यान्डहरु छ भने जस्तै कार्बन मोनोअक्साइडहरु यस्तो भयो भने चाहिँ स्ट्रङ लिग्यान्ड भयो हैन हेलोजनहरु छ भने दे आर वीक लिग्यान्ड हैन यदि स्ट्रङ लिग्यान्ड छ भने स्ट्रङ लिग्यान्डहरु प्रेजेन्स छ भने यसले चाहिँ डबल फिल गर्दै जाने है डबल फिल गर्दै जाने भनेको पेयरिङ गर्दै जाने पेयरिङबाट स्टार्ट गर्ने इलेक्ट्रोन अर्बिटलमा राख्दाखेरि दुईवटा इलेक्ट्रोन एउटा पेयरिङमा दुईटा इलेक्ट्रोन हुन्छ सो पेयरिङ गर्दै जाने भन्छ सो 8 वटा इलेक्ट्रोनलाई मैले यसरी पहिल्यै पेयर गर्दै जान्छु हर्न्स रुल हामी यहाँ राख्दैनौं सिंगल इलेक्ट्रोन राख्ने होइन डबल राख्दै जाने हामीसँग कतिवटा इलेक्ट्रोन छ d मा 8 वटा छ सो 2 टा 3 4 2 4 भयो 5 6 7 8 वटा इलेक्ट्रोन भयो अब यसपछि एकदम धेरै इम्पोर्टेन्ट छ हामीले हेर्नुपर्छ कोअर्डिनेसन नम्बर यहाँनिर कोअर्डिनेसन नम्बर भनेको चाहिँ यो कतिवटा लिग्यान्ड छ 4 वटा सो यो Cn ले चाहिँ यहाँनिर भएको 4 वटा अब बाँकी भएको यसको जहाँनिर इलेक्ट्रोन फिल गरेर सकिन्छ त्यहाँनिर भएको इलेक्ट्रोन यहाँ ni अब त्यसपछिको चाहिँ अर्बिटलमा गएर चाहिँ यसरी कोअर्डिनेट बोन्ड बनाउँछ र हामी सिम्पली भाषामा भन्ने हो भने 4 वटा अर्बिटलमा चाहिँ यसले चाहिँ 4 वटा अर्बिटल चाहिँ लिन्छ बोन्डिङमा जसले गर्दाखेरि यहाँनिर कुन अर्बिटल आयो त भन्दाखेरि d को एउटा आयो s त एउटा भइहाल्यो p को कतिवटा आयो त p को दुईटा आयो यसरी चाहिँ dsp2 हाइब्रिडाइजेसन हुन्छ ओके हाइब्रिडाइजेसन dsp2 निकाल्ने यसरी निकाल्छौं हामी यो कम्प्लेक्स कम्पाउन्ड्सहरुमा ओके सो यसको लागि चाहिँ म स्पेशल छुट्टै भिडियो बनाएर पनि राख्छु अब यहाँनिर dsp2 हाइब्रिडाइजेसन भएपछि यसको बोन्ड एंगल 90 डिग्री हुन्छ र यसले स्क्वायर प्लानर शेप सो गर्छ ओके नेक्स्ट क्वेशनमा जाउँ बेरिलियम एटम इन BF2 बेरिलियम एटम BF2 मा बेरिलियम सँग सराउन्डिङ एटम्स दुईवटा छ दुईवटा सराउन्डिङ एटम्स छ 2 प्लस लोन पेयर छैन सो टोटल अर्बिटल 2 आयो भने हाइब्रिडाइजेसन के भयो त sp हाइब्रिडाइज भयो यसको हाइब्रिडाइजेसन के भयो त sp हाइब्रिडाइजेसन